This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार आदरणीय दर्शक, सबैको ध्यान, यो देशको ध्यान, जनताको ध्यान, अन्तर्राष्ट्रिय क्षेत्रको ध्यान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारातिर छ। उहाँले अब के गर्नु होला, अहिलेको सङ्कट समाधान गर्न उहाँसँग के छ सञ्जीवनी बुटी, उहाँले राजीनामा दिनु होला कि महाभियोगको प्रस्ताव फेस गर्नु होला त जताततै चर्चा परिचर्चा र बहस छ। हाम्रो बिचमा सफल व्यक्तित्व, सफल प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। न्यायमूर्तिज्यू स्वागत छ। मेरो पनि तपाईँलाई धन्यवाद। तपाईँ प्रधान न्यायाधीश भइसकेपछि धेरैले सोचेका थिए राम्रो काम हुन्छ, अदालतमा आमूल परिवर्तन हुन्छ, ड्रास्टिक चेन्ज हुन्छ। भयो त्यो काम सबै तपाईँले सोचेका काम गर्न सक्नुभयो? मैले सोचेको जस्तो गर्न अझ समय बाँकी छ, त्यसले गर्दा म गर्छु। मेरो यो प्रतिबद्धता हो। न्यायपालिकालाई निष्पक्ष, स्वतन्त्र र सक्षम तरिकाले अगाडि बढाउने कार्य जो भइरहेको छ मेरो नेतृत्वमा, त्यो एकदमै सराहनीय छ मलाई लाग्छ। धेरै संवैधानिक इस्युजहरू अदालतभित्र आयो, त्यसलाई हामीले सफल रूपमा चाहिँ जनताले चाहेको जस्तो किसिम र संविधानले व्यवस्था गरेको जस्तो छ संवैधानिक आधार र कारणहरूबाट, त्यसमा हामी एकदम सफल तरिकाले निर्णय गरेर अगाडि बढिरहेका छौँ। ऋषिजी, यो तपाईँलाई थाहै छ। तपाईँले राम्रो काम गर्नुभएको छ। तपाईँको कार्यकालमा 2 पटक संसद पुनर्स्थापना भयो र तपाईँले परमादेश जारी गरेर शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री बन्नुभयो। संविधान सङ्कटमा थियो, व्यवस्था सङ्कटमा थियो, लोकतन्त्र सङ्कटमा थियो भनेर धेरैले भनेका थिए। त्यसलाई तपाईँले सञ्जीवनी बुटीतिर बचाउनु भयो। अहिले आएर सबै व्यक्तिहरू, सबै शक्तिहरू तपाईँमाथि खनिरहेका छन्। किन र केका लागि? यसमा कारण पनि छन्, अकारण पनि छन्। मलाई लाग्छ कारण कम छ, अकारण धेरै छ। अकारण भन्नाले के भने, अदालतले जुन किसिमबाट गति र सुदृढ तरिकाले अगाडि बढेर गइराखेको छ, कतै यसमा अब व्यक्तित्वको टकराव भयो कि व्यक्तित्व धेरै अगाडि बढ्यो कि भन्ने दृष्टिकोणबाट यो अगाडि गयो। र त्यसको अलावा पनि नि यो न्यायपालिकाभित्र जे जस्तो किसिमका खेल्नुपर्छ भन्ने भूमिका र विश्वास राख्ने व्यक्तिहरू जुन सडकमा पनि देखियो र पूर्वमा पनि देखियो र राजनीतिक दृष्टिकोणबाट पनि देखियो, यसले न्यायपालिकालाई कुनै पनि मानेमा अगाडि बढ्नलाई यसले सहयोग पुग्दैन, यो मेरो विश्वास हो। तपाईँको कार्यकालमा न्यायालयमा आमूल परिवर्तन भएको छ, जनताले न्याय पाएका छन्। तर तपाईँको राजीनामा मागियो र तपाईँले अब पद छोड्नुपर्छ भन्ने दबाब चौतर्फी रूपमा उठेको छ। तपाईँ के गर्नुहुन्छ? ऋषिजी, मैले यसमा म एकदमै प्रष्ट छु। म संविधानको विधि र प्रक्रिया बमोजिमको प्रधान न्यायाधीश भएको हुँ। म कसैको निगाह र कसैको सद्भाव र कसैको सहयोगमा म भएको पक्कै होइन। त्यसले गर्दाखेरि मेरो परिगमन पनि संविधानले नै विधि र प्रक्रिया निर्धारण गरेको छ। त्यसबाट जान मलाई मन्जुर छ। तर सडकबाट जुन किसिमका प्रश्नहरू आइराखेका छन्, तपाईँलाई थाहै छ, अस्ति मात्रै नेपाल बारले पनि यो निर्णय गर्यो भन्ने कुरा आइराखेको छ। तपाईँलाई थाहै छ, हाम्रा सहयोगी न्यायाधीशहरूले पनि कतै न कतै यो विचारधारा राखेर निकास दिनुपर्छ कि भन्ने सोचहरू आइराखेको छ। तर म न्यायपालिकाको नेतृत्वको हिसाबले म सबैलाई धैर्य धारण गर्नलाई म अनुरोध गर्छु। किनभने न्यायपालिकालाई यसरी न्यायपालिकाको प्रमुखलाई बिचधारबाट अर्थात् सडकबाट अर्थात् कसैको विचार र कुराबाट यदि राजीनामा दिँदै जाने हो भने ऋषिजी, मलाई यो अचम्म लाग्छ। त्यस्तो हो भने त हामीले न्यायाधीशहरूले सधैँभरि अब यो राजीनामाको पत्र लिएर हिँडिरहनु पर्यो, जसले मागे पनि दिनु पर्यो। यो प्रवृत्ति, यो किसिमको यो आधार र कारण बेगरका यी कुराहरू मलाई पटक्कै मन छैन। म एकदम प्रतिबद्ध छु। म संविधानप्रति निष्ठा र इमान्दारी व्यक्त गर्ने व्यक्ति हुँ।
त्यसले गर्दाखेरि यस्ता क्रियाहरूलाई म कहिले पनि कुनै पनि मानेमा म यसलाई सहयोग गर्दिनँ। मेरो राजीनामाको यो प्रश्नै होइन। न्यायपालिकालाई मैले योजनाबद्ध र सुदृढ तरिकाले जुन किसिमले अगाडि बढाइरहेको छु त्यसमा यसलाई नचाहने, त्यो सुदृढ तरिकाले न्यायपालिकालाई देख्न नचाहने जुन प्रवृत्तिहरू विकास भइरहेका छन्, यो प्रवृत्ति हिजोका पूर्व प्रधान न्यायाधीशहरूले र हिजोका भूतपूर्व भएका न्यायाधीशहरूले र अहिले यो बजारमा जुन किसिमको यो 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 के भन्छ संसार जगतले कुरा गरिरहेछ, यसप्रति म त दुःख व्यक्त गर्छु। उहाँहरूको विचार र यो प्रवृत्तिलाई म सधैँभरि विरोध गर्छु। किनभने जो व्यक्ति न्यायपालिकासँग भिन्न भइसकेको छ तर पनि उहाँहरूले न्यायिक क्षेत्रमा न्यायपालिकाको भूमिकामा यसरी सधैँभरि सरकार राखिरहनु, यसले न्यायपालिकालाई अझ अगाडि बढ्न र सुदृढ हुनलाई यो बाधकको रूपमा म लिन्छु। तपाईँले राम्रो अध्ययन गर्नुभएको छ। चोलेन र शमशेर जवारा भर्सेस अरू न्यायाधीश, बार, सर्वोच्च बार र नागरिक समाज तपाईँको विरुद्धमा खुलेर लागेको छ। यो अवस्थामा अब तपाईँले राजीनामा दिएर निकास दिने कि अब तपाईँ अहिलेको अवस्थामा छ नि फेस गर्ने हरेक घटनाक्रमलाई के गर्नुहुन्छ? तपाईँको चाहना के? यो किसिमको जुन किसिमका प्रश्नहरू उठेर आइराखेका छन् नि, यी प्रश्नहरू सबै निरर्थक छन्। यो कुनै पनि मानेमा सत्य तथ्यसँग आधारित छैन। यसको कुनै अर्थ छैन। यो प्रश्नहरू जुन चाहिँ अब तपाईँलाई ऋषिजी तपाईँलाई थाहा छँदैछ, यो अहिले भर्खर सरकार गठनको प्रक्रियामा उठेका नामहरू जुन छ नि त्योसँग मसँग जोडियो। मैले यो जोडियो, यो पत्रकारिता मार्फतबाट जोडियो। यो जोडियो पछाडि मैले चाहिँ तत्कालै मैले वक्तव्य जारी गरेर यो कुनै पनि मानेमा प्रधान न्यायाधीशको संवैधानिक दायित्व र भूमिका निश्चित गरेको छ। म न्यायपालिकाप्रति प्रतिबद्ध छु। म न्यायपालिकाको विश्वासभन्दा आधारभन्दा म बाहिर कुनै पनि मानेमा जान्न र संविधानले नै प्रधानमन्त्रीलाई आफ्नो मन्त्री नियुक्त गर्ने अधिकारहरू दिएको छ। उहाँहरूले आफ्नो विवेक र आफ्नो तरिकाले गर्नुहुन्छ। त्यसमा मेरो कुनै हस्तक्षेप, कुनै रिक्वेस्ट कुनै पनि मानेमा छैन भनेर मैले भनिसकेको छु। त्यसको अलावा पनि नेकपा माओवादीको पूर्व प्रधानमन्त्री सम्मानित व्यक्तित्व प्रचण्ड पुष्पकमल प्रचण्डजीले पनि नि यो कुराको होइन है, यो जुन व्यक्ति चाहिँ नियुक्त भयो, जुन पदाधिकारी नियुक्त भयो, त्यो जुन विवाद आइराखेको छ त्यो व्यक्ति नेपाली काङ्ग्रेसकै हो, त्यसमा प्रधान न्यायाधीशको कुनै संलग्नता छैन भनेर व्यक्त गरिसक्नु भएको छ। त्यसको साथसाथै अहिले एकीकृत समाजवादी पार्टीका सभापति र पूर्व प्रधानमन्त्री आदरणीय माधव नेपालजीले पनि नि यही कुरालाई नागरिकलाई, सबै सर्वसाधारण नागरिकलाई उहाँले जानकारी दिइसक्नु भएको छ। त्यसको अलावा पनि नि देशको प्रधानमन्त्री र अहिले नेपाली काङ्ग्रेसका सभापति सम्माननीय शेरबहादुर देउवाजीले पनि नि पटक चाहिँ यसमा प्रधान न्यायाधीशको संलग्नता छैन। जो पदाधिकारी भएको छ त्यो चाहिँ नेपाली काङ्ग्रेसकै कर्मठ कार्यकर्ता चाहिँ भएको हो र यसमा कुनै पनि अन्य भूमिका छैन भनेर यसरी सबै भनाइ आउँदै पनि राष्ट्रका यति व्यक्तित्व, यति सम्मानित व्यक्तित्वहरूले पटक यस्तो भन्दाखेरि पनि नि अविश्वास गर्नु, यो त मैले यो अविश्वास व्यक्ति आइराखेको छ। यो त राज्यलाई असफल बनाउने, न्यायपालिकालाई असफल बनाउने, यसको नेतृत्वलाई असफल बनाउने क्रियाहरू बाहेक यो अरू कुनै हुन सक्दैन। यसमा म कुनै पनि सत्यता छैन भन्ने कुराको म ऋषिजी फेरि पनि म व्यक्त गर्छु। यस्तो क्रियाबाट देशको सबै अङ्गलाई चाहिँ यदि असक्षम बनाउने हो भने र यसरी अगाडि बढ्नै नदिने हो भने हामीले यसलाई संवैधानिक मूल्य र मान्यताबाट जुन विश्वासको आधारमा हामीले सुदृढ तरिकाले र विकास र शान्तिको प्रक्रियालाई अगाडि बढाइराखेका छौँ, त्यसलाई बाधकको रूपमा यी क्रियाहरू भइरहेका छन्। त्यसलाई म कुनै पनि मानेमा म स्वीकार गर्दिनँ। ऋषिजी, दलहरूले यदि माविको प्रस्ताव ल्यायो भने तपाईँ त्यसलाई फेस गर्नुहुन्छ, राजीनामा दिनुहुन्न? मलाई यो विश्वास छ, मलाई सबै पार्टीप्रति विश्वास छ। म यो कुरामा विश्वस्त छु, उहाँहरू पनि नि संवैधानिक प्रक्रिया बमोजिम र कानुन बमोजिम स्थापना भएको संस्थाहरू हुन्। त्यो संस्थाहरूले यस्तो बजारको हावा कुराहरूलाई लिएर, यस्ता निरर्थक कुराहरूलाई लिएर, यस्ता असत्य कुराहरूलाई लिएर देशको प्रधान न्यायाधीशको विरुद्धमा यसरी महाभियोग ल्याउनुहुन्छ भन्ने कुरा म कल्पना पनि गर्दिनँ र यो म कल्पना पनि गर्दिनँ र यस्तो निरर्थक कुराको पछाडि उहाँहरू लाग्नुहुन्छ भन्ने म कहिले विश्वास पनि गर्दिनँ। त्यसो तपाईँको जीवनमा राजीनामा भन्ने शब्द छैन होइन? तपाईँ लेख्नुहुन्न, राजीनामा दिनुहुन्न प्रधान न्यायाधीशबाट? यसमा तपाईँ मैले तपाईँलाई भने ऋषिजी, तपाईँ विश्वस्त हुनुहोस्, म विधि र प्रक्रिया, संवैधानिक विधि र प्रक्रिया बमोजिम नियुक्त भएर आएको पदाधिकारी हुँ। म विधि र प्रक्रिया बमोजिम जानलाई मलाई मन्जुर छ। कसैलाई मेरो पदसँग मैले राजीनामा दिनुपर्छ, यी आधार र यी कारण छन् भनेर यदि भन्छन् भने ती संवैधानिक आधार र कारण हुनुपर्छ। त्यो चाहिँ सम्प्रभु सम्पन्न
देशको सोभरिन अधिकार भएको संसदमा गएर उहाँले उजुरी गर्न सक्नुहुन्छ र त्यो संसदीय प्रणालीबाट संवैधानिक विधि र प्रक्रियाबाट यदि मलाई उठेका प्रश्नहरू जायज र सत्य छन् भने त्यसलाई म सामना गर्नलाई म तयार छु। तर यी निरर्थक असत्य कुराहरूको लागि म कहिले पनि साथ दिन्न। म कहिले पनि न्यायपालिकालाई, मेरो नेतृत्वको अहिले न्यायपालिका हो, यो नेतृत्व यो न्यायपालिकालाई म यसरी यो कमजोर बनाएर जाने पक्षमा म कुनै पनि मानेमा मलाई स्वीकार छैन। अनि सम्मानज्यू, अब तपाईँले हाम्रो देशको न्यायपालिकालाई बलियो र सबल बनाउने काम गर्नुभएको छ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि पूर्व न्यायाधीश समाजले तपाईँको विरोध गरेर राजीनामा माग्यो। तपाईँकै सहकर्मीहरू आज अदालतमा मोर्चाबन्दी गरिरहेछन्। प्रधान न्यायाधीशले राजीनामा दिएसम्म अब अदालत चल्दैन, ठप्प पार्ने उहाँहरूले काम गरिरहनु भएको छ। 4 दिन भइसक्यो, आज अदालत सुचारू हुन सकेको छैन। तपाईँले एकल इजलास राखेर काम गरिरहनु भएको छ। र दोस्रो, तपाईँलाई थाहा छ सर्वोच्च बार, नेपाल बार लगायत सबैले भनेका छन् प्रधान न्यायाधीश चन्द्रशमशेर शमशेर जवाराले सरकारमा भागभण्डा खोज्नुभयो। शेरबहादुर देउवाको नेतृत्वको सरकारमा उहाँले आफ्नो मान्छेलाई मन्त्री बनाउनु भयो र राजदूत नियुक्तिमा उहाँले भागभण्डा खोज्नुभयो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि धेरै संवैधानिक नियुक्तिमा तपाईँको नाम जोडेर आयो। त्यसमा कति सत्यता छ आज जनतालाई बताउनुहोस् त। ऋषिजी, पहिलो कुरो त संवैधानिक नियुक्तिको प्रश्नहरू आयो। संवैधानिक परिषदमा प्रधान न्यायाधीश वरिष्ठ सदस्य हुन्छ। मैले सिङ्गो न्यायपालिकामा न्याय क्षेत्रमा कार्यरत सबै कर्मचारी, सबै न्यायाधीश, सबै कानुन व्यवसायीको मैले प्रतिनिधित्व गर्छु। त्यही मानेमा संविधानले त्यही आस्था र त्यही विश्वासमा प्रधान न्यायाधीशलाई त्यो निकायमा वरिष्ठ सदस्यको रूपमा राखेको हो। र त्यो निकायमा जाने व्यक्तिहरू जुन नियुक्ति हुनेछन् त्यसको मैले यो यो न्यायपालिकाको प्रतिनिधित्व गरिसके पछाडि त्यहाँका योग्य र सक्षम व्यक्तिहरूको नाम मैले चाहिँ त्यहाँ प्रस्तुत गर्ने र त्यस पछाडिको संवैधानिक परिषदले नियुक्ति गर्ने क्रियामा कहाँनिर चाहिँ गल्ती भयो यो मैले बुझ्न सकेको छैन। त्यहाँ मेरो के को भागभण्डाको हो मैले बुझेको छैन। मैले सक्षम व्यक्तिहरूलाई चाहिँ नियुक्ति गर्नलाई त्यहाँ मैले नामहरू राखेको हुँ। त्यसलाई चाहिँ स्वीकार भएको क्रिया हो। त्यो परिषदको काम भनेको नै संवैधानिक नियुक्तिहरू गर्ने हो। नभएदेखि प्रधान न्यायाधीशलाई के त्यहाँ ल्याप्चे छाप लाउनको लागि मात्र त्यहाँ सदस्य राखिएको हो त ऋषिजी? के त्यसैमा हामीले विश्वास गर्ने? त्यसो भए तपाईँले भागभण्डा खोज्नु भएको छैन अहिलेसम्म मन्त्रीमण्डल विस्तारमा? कुनै पनि मानेमा छैन। गजेन्द्र हमाललाई तपाईँले मन्त्री बनाउन सिफारिस गर्नुभएको छैन प्रधानमन्त्रीलाई? ऋषिजी, मैले धेरैचोटि धेरै फोरमबाट मैले यो कुरा बोलिसकेको छु। यो कुरो यो गलत हो, यो असत्य हो। मैले भनेको छु, मैले विज्ञप्ति निकालेको छु। मैले न्यायाधीश समाजको कार्यक्रममा पनि मैले चाहिँ हाम्रो न्यायाधीशहरूलाई यही विषयमा जानकारी दिएको छु। तपाईँलाई म सत्य भन्छु, किनभने मेरो सम्बन्ध हाम्रो जुन चाहिँ पदाधिकारी, जुन अहिले नियुक्ति भएको पदाधिकारीको विषयमा छ, उहाँसँग मेरो सम्बन्ध भनेको मेरो पहिलो श्रीमतीको उहाँ साक्ष्यदायी नै हो। यसमा कुनै छैन। तर मेरो श्रीमतीको 41 सालदेखिबाट जब मृत्यु भयो त्यस पछाडिको उहाँहरूको सम्बन्ध भनेको टुटेको सम्बन्ध हो। उहाँहरू नेपालगञ्जमा बस्नुपर्छ, म काठमाडौँमा बस्छु। उहाँहरूमा कहिले कहिले भेटघाट हुने हो। कुनै किसिमको अन्य सम्बन्धहरू छैन ऋषिजी। त्यसो भए उहाँलाई मन्त्री बनाउन तपाईँले कुनै सिफारिस गरेको होइन। तर तपाईँले सर्वोच्च बारको पदाधिकारीहरूसँग कुरा गर्दाखेरि किन नाम खुलाउनु भयो त? किन चुहाउनु भयो त श्रीमान? के कारणले तपाईँले उहाँको नाम लिनुभयो नि त? अब यसमा यो वास्तविकता बताउनुहोस् न। बाहिर आयो नि त नाम, तपाईँले भन्नुभयो। ऋषिजी, एउटा अचम्म लाग्यो मलाई। नाम पत्रिकाले यो नाम चाहिँ नि सेतो पार्टीले लियो, नाम चाहिँ नि अनलाइनले लियो। त्यही मानेमा लिएको नाम मध्येको जो व्यक्ति 2टा नाम ल्याएको थियो, जो एउटा व्यक्तिसँग मेरो चाहिँ नाता छ, त्यो व्यक्तिको नाम लिँदाखेरि त्यसलाई अस्वाभाविक रूपमा किन लियो यो मैले चाहिँ बुझ्न सकिनँ। तपाईँले चाहिँ किन मिटिङमा चाहिँ उहाँको नाम लिनुभयो त? के कारण? मिटिङमा लिए त पत्रकारमा मैले उहाँलाई भनेकै थिएँ। हिजो मात्र यो नाम चाहिँ सेतो पार्टीमा आयो 5 बजे पछाडि, त्यस पछाडि अनलाइनमा आयो। आज तपाईँहरू मलाई यो भन्दै हुनुहुन्छ। मैले यो विषयमा विज्ञप्ति हिजो राति नै मैले निकाल्ने भन्ने कुरा मेरो यो हाम्रो अफिसियल कारणले गर्दा मिल्दैन। त्यसले गर्दाखेरि मैले चाहिँ त्यस पछाडि म अहिले तपाईँहरूले आइरहनु भएको छ, तपाईँहरूसँग मैले भेट गरिरहेको छु। मेरो मुख्य रजिस्ट्रार प्रधान सेनापतिलाई यो के अरे सोलुको जग्गाको सैनिकसँगको जग्गाको विषयमा कुरा गर्न जानुभएको छ। अब तपाईँहरू अहिले भर्खर आइरहनु भएको छ। हाम्रो प्रक्रियागत रूपमा लेखेर निकाल्नुपर्छ। यो अफिसियल कुरा भन्ने कुरो जहाँ पाए त्यहीँ गएर चाहिँ हामीले छाप्ने कुराहरू भएन। त्यसले गर्दा विधिपूर्वक यसको चाहिँ खण्डन हुन्छ भनेर मैले त्यो सिलसिलामा भन्दाखेरिकोमा जुन नाम आएको छ त्यो व्यक्तिको नामको मैले उच्चारण गरेको हुँ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँ संवैधानिक परिषदमा सदस्यको रूपमा त हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। तपाईँले राजदूत नियुक्ति, विभिन्न नियुक्ति, संवैधानिक नियुक्तिहरूमा साँच्चै कति भागभण्डा खोज्नु भएको थियो त्यतिखेर? प्रश्नहरू त जटिल छ नि श्रीमान। अब तपाईँले यो प्रश्न गरिहाल्नुभयो, मलाई खुसी लाग्यो।
यसको जवाब जनताले पनि नि जनता जान्न चाहन्छ। चाहिरहेको छ। म जवाब दिन्छु। मैले तपाईँलाई अघि पनि भने राजदूतको त नियुक्ति अहिले भएकै छैन, यो हुँदै होइन, यो झुट्टा हो। जुन किसिमको भ्रमपूर्ण समाचारहरू आइरहेछ नि अहिले न्यायपालिका र न्यायपालिकाको विभिन्न आयोगहरूमा प्रहारहरू नियुक्ति गर्नको लागि प्रस्तावहरू संवैधानिक यो होइन, आयोगहरूमा नियुक्तिमा तपाईँले नाम सिफारिस गर्नुभयो? कुनै पनि मानेमा होइन। 8-9 जना तपाईँका मान्छेहरू होइन ऋषिजी, यो एकदमै गलत हो। मैले त यो न्यायपालिका भित्र म तपाईँलाई भनौँ कानुनका अधिकृत पर्छ, सरकारी वकिल पर्छ, नेपाल बारमा अन्तर्गत रहेका सबै वकिलहरू पर्छन्, मेरा कर्मचारी पर्छ, मेरा न्यायाधीशहरू पर्छन्। त्यसमध्येका सक्षम व्यक्तिहरूको त्यहाँ चाहिँ प्रतिनिधित्व गराउने चाहिँ दायित्व र कर्तव्य मेरै हो। किनभने एउटा निकायका पूर्ण रूपमा कोही पनि प्रतिनिधित्व नहोस् भन्ने सोच यदि कसैको हो भने यो गलत हो। म त त्यहाँ त वरिष्ठ, मैले तपाईँलाई अघि पनि भने म त्यहाँ वरिष्ठ सदस्यको रूपमा छु र हामीहरूले त्यहाँ चाहिँ सबैले नै नाम पेश गर्ने हो। आफूले जाने बुझेका योग्य व्यक्तिहरूलाई यो ठाउँमा चाहिँ लाँदा राम्रो हुन्छ भनेर चाहिँ नाम पेश गर्ने हो र सहमतिबाट यो चाहिँ निर्णय हुने हो। यो प्रधान न्यायाधीशले अहिले सबैको आकांक्षा के भने प्रधान न्यायाधीशले भाग लियो अनि भन्ने कुरा छ, प्रधान न्यायाधीशले त्यहाँ प्रतिनिधित्व गरे पछाडि ल्याप्चे मात्र लगाउने हो त रहेछ। मैले अघि पनि भने। तर त्यतिखेर तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संवैधानिक परिषदमा जानुहुन्न भनेर धेरैले भनेका थिए, तपाईँ जानुभयो नि त। त्यसमा तपाईँले त नियुक्तिमा भागभण्डार नखोजेको भए, आफ्नो मान्छेलाई नियुक्ति गर्न तपाईँले नचाहेको भए तपाईँ जानुहुन्थ्यो बैठकमा? कुनै पनि मानेमा ऋषिजी यो पटक तपाईँको होइन, शेरबहादुर देउवाल पनि त्यतिखेर बैठकमा सहभागी हुनु भएन, प्रतिपक्ष दलको नेताको रूपमा सभामुख जानु भएन। हजुर एकदम ठिक हो। यसमा चाहिँ किनभने मैले पनि हेरेको थिएँ, नेपाली काङ्ग्रेसको विज्ञप्ति थियो, नेकपा माओवादीको पनि विज्ञप्ति थियो, तर मलाई लक्षित गरेर होइन, त्यहाँ सबै सदस्यहरूलाई नै नगइदिए हुन्थ्यो भन्ने थियो। तपाईँ आफै भन्नुहोस्, देशको प्रधान न्यायाधीशले संवैधानिक प्रावधानको विरुद्धमा जान सक्छ र? संविधानले त्यो संवैधानिक परिषद जुन छ त्यसमा प्रधान न्यायाधीशले के राजनीति गर्ने हो र? त्यहाँ चाहिँ उहाँहरूको राजनीतिक होला, उहाँको लेनदेनको होला। प्रधान न्यायाधीशको त आफ्नो दायित्व र कर्तव्य हुन्न र? प्रधानमन्त्रीज्यूले बोलाइसके पछाडि त्यो मिटिङमा चाहिँ संविधानको व्यवस्था बमोजिमको मेरो प्रतिनिधित्व हुनु त्यसलाई के अस्वाभाविक हो र? त्यहाँ चाहिँ उहाँहरूको रिक्वेस्टमा मैले मान्ने हुन् के? उहाँहरू त राजनीतिक व्यक्तिहरू हुन्छ, उहाँहरूको राजनीतिक पार्टी हो, उहाँहरूको राजनीतिक होला के प्रधान न्यायाधीश त्यो राजनीतिमा इन्भल्भ हुन सक्छ र? मैले आफ्नो संवैधानिक दायित्व र कर्तव्य जिम्मेवारी लिएर चाहिँ मैले उपस्थित भएको हुँ, त्यही बमोजिमको त्यो ठाउँमा गएको हुँ। मेरो कुनै अन्य कुनै पनि तपाईँको नियुक्ति भएको छैन? मेरा कुनै मान्छे होइन आयोगहरूमा, कुनै मान्छे होइन। सबै अदालतसँग अर्थात् न्यायपालिकासँग सम्बन्धित व्यक्तिहरू भएका हुन्, जो जति भएका छन् न्यायपालिकासँग सम्बन्धित व्यक्तिहरू हुन्, अर्थात् न्याय क्षेत्रमा काम गर्ने व्यक्तिहरू भएका हुन्। तपाईँलाई समावेशी आयोगहरूमा पनि नियुक्ति भयो तपाईँको मान्छेहरू भनेर धेरै भन्छन्, राष्ट्रिय मानवाधिकार आयोगमा पनि तपाईँको मान्छे नियुक्ति भए? यो पनि होइन ऋषिजी। मैले मानव अधिकार आयोगमा तपाईँलाई संविधानले त्यो मानव अधिकार आयोगको जुन तपाईँले प्रश्न गर्नुभयो, त्यहाँ योग्य व्यक्ति भनेको कि प्रधान न्यायाधीश कि न्यायाधीश र त्यस पछाडि मानव अधिकारमा 20औं वर्ष काम गरेको अनुभवी व्यक्तिहरूमध्येबाट चाहिँ गर्ने हो। त्यसमध्येको प्रधान न्यायाधीशले चाहिँ त्यहाँ चाहिँ यति चाहिँ मेरा प्रधान न्यायाधीश हुनुहुन्छ, यति चाहिँ मेरा न्यायाधीशहरू सक्षम हुनुहुन्छ भनेर मैले देखाउने हो, त्यही आधारमा सहमति भएर भएका हो। यो कहाँ चाहिँ मेरो मान्छे हो र? तर तपाईँलाई संवैधानिक नियुक्ति खारेज गर्नुपर्छ भनेर रिट पर्दाखेरि तपाईँ किन ब्याक हुनुभयो त? तपाईँले किन निर्णय गर्न सक्नु भएन? किन निर्णय गर्न चाहनु भएन सम्माननीय प्रधान न्यायाधीशज्यू? होइन, यो मैले ऋषिजी यो प्रश्न सधैँभरि 10 महिनासम्म प्रधान न्यायाधीशले तोक्दैन भनेर अहिले तपाईँमाथि गम्भीर आरोप छ नि? हजुर एकदम। बारले त भनेको छ यसमा चाहिँ प्रधान न्यायाधीशले गल्ती गर्नुभयो। हजुर। अब यसमा ऋषिजी एउटा के भने तथ्य र प्रमाण हामी कहाँ त सबै रेकर्ड छ नि, मिसिल छ नि, यसबाट कोही उन्मुक्ति हुनसक्छ र? कसैले यस्तो झुट्टा आरोप लगायो भने त्यसलाई स्वीकार्नुपर्ने छ र? तपाईँ आफै भन्नुहोस् त, 5 गते संसद विघटन भयो, त्यस पछाडि 13 गतेदेखिबाट हामीले करिब 3 महिना चाहिँ यसैमा हामी इन्भल्भ भइरहेछौँ। कहाँ चाहिँ त्यसलाई चाहिँ त्यो मुद्दाको चाहिँ हामी रेगुलर रूपमा संसद विघटनको मुद्दा हेरिरहेछौँ। बिचमा केही दिन पछाडि नै फेरि अर्को विघटन भयो, फेरि त्यसमा चाहिँ हामी लगातार त्यसमा चाहिँ हामी सक्रिय रूपमा लागेर बेन्च बसेर गरिरहेछ। हेरेर चाहिँ त्यसमा दुईवटा यति जटिल निर्णयहरू चाहिँ हामीले गरिरहेका छौँ, जटिल परिस्थितिका निर्णयहरू गरिरहेका छौँ। त्यस पछाडि पनि फेरि तत्कालै कोभिड भयो, फेरि पनि इजलास बस्न सकेका छैन र बस्न पाएको छैन। जब जुन दिन पेस भयो त्यो दिनमा चाहिँ फेरि पनि त्यो उसमा प्रधान न्यायाधीश संलग्न छ भनेर निवेदकको तर्फबाट कानुनी व्यवसायले भन्नुभयो। त्यस पछाडि चाहिँ हाम्रा भित्र न्यायाधीशहरूले अब जे पनि प्रधान न्यायाधीश भने एउटा संस्था हो, त्यो चाहिँ व्यक्ति होइन। अब संस्थालाई नै उहाँहरूले प्रश्न उठाइसके पछाडि अब सामान्य प्रधान न्यायाधीशले चाहिँ 2 दिन बिदा लिदियो भने, यो 2 दिन बिदा लियो भने यसलाई निकास हुन्छ भन्ने भयो। यो
शुक्रबारको दिन पेस भएको थियो। त्यस पछाडि अनि मैले ठिक छ त भनेर चाहिँ म रहितै गरिदिउँला भनेर गरेको थिएँ। त्यसै बिचमा अर्को निवेदन आएर यो हडल भयो। यसमा मेरो के चाहिँ भूमिका छ र ऋषि? त्यस भए समुदाय नियुक्तिमा तपाईँको कुनै भूमिका छैन। तपाईँ यो नियुक्तिबाट भाग्न खोजेको होइन र तपाईँले यो रिट चाहिँ खारेज गर्न चाहेको हो त? त्यस भए कुनै पनि मानेमा होइन। त्यहाँ मेरो पर्दैन। संविधान नियुक्ति खारेज हुनुपर्छ, केपी शर्मा ओलीले गरेका नियुक्ति सबै खारेज हुनुपर्छ भन्नेहरू छन् नि त अहिले। यो मलाई अचम्म लाग्छ। त्यो नियुक्ति भएको पनि कानुन बमोजिम। यदि गैर कानुनी नियुक्ति भएको छ, गैर संवैधानिक भएको छ भने खारेज हुने हो। कसैको चाहना, कसैको इच्छाले खारेज हुन्छ र ऋषिजी? यो त विधि र प्रक्रिया बमोजिम भएको हो भने, विधि र प्रक्रिया बमोजिम भएको छैन भने खारेज होला। विधि र प्रक्रिया बमोजिम भएको छ भने त्यसलाई सदर होला। त्यो त संवैधानिक इजलासले हेरिरहेको छ नि। तर तपाईँले माननीय हरि फुयाँलाई जिम्मेवारी दिनुभयो, उहाँले तपाईँको पक्षमा निर्णय गरिदिनु भयो नि त ऋषिजी। यसरी न्यायाधीशलाई आक्षेप लाउनु भने त यो के भन्छ, यो माननीय र गम्भीर आपत्तिको कुरा। तर पनि न्यायाधीश भनेको यो उमेर र ज्येष्ठताले, त्यस पछाडि गएर उसको अनुभवले वरिष्ठ हुने होइन। यो चाहिँ उसले हेर्नुपर्छ भन्ने यो होइन। सर्वोच्च अदालतमा एउटा प्रधान न्यायाधीश र 20 जना न्यायाधीश रहने संवैधानिक व्यवस्था हो। सबै न्यायाधीश समान हुन् ऋषिजी। कोही पनि जुनियर, कोही पनि सिनियर भन्ने हुन्न। यो हाम्रो कन्सेप्ट किन आयो मैले बुझ्न सकेको छैन। फलानो सिनियर, फलानो जुनियर, यो कसरी भयो यो मैले बुझ्नै सकेको छैन। किनभने सबै न्यायाधीश समान हुन्। सबै न्यायाधीशले आफ्नो दायित्व र कर्तव्य संविधान बमोजिम गर्छन्। कहाँनिर चाहिँ जुनियर र सिनियरको प्रश्न आउँछ? सर्वोच्च अदालतमा पनि न्यायाधीश जुनियर र सिनियर हुन्छ र त्यहाँ 20 जना न्यायाधीश छ। एउटा एमोङ देम 21 जना न्यायाधीश, एमोङ देम वन एउटा चाहिँ प्रधान न्यायाधीश हो। त्यो चाहिँ म हो र मलाई जिम्मेवारी अनुसार मैले चाहिँ त्यो निवेदन चाहिँ न्यायाधीशका पेश गरे हो नि। त्यो हरिफुयाल भन्ने किन कसरी प्रश्न आयो? यो गलत हो ऋषिजी। एकदम यो सैद्धान्तिक रूपमा, कानुनी रूपमा एकदम संवैधानिक रूपमा यो गलत हो ऋषिजी। न्यायाधीशलाई यसरी अविश्वास गर्ने, न्यायाधीशलाई जुनियर भन्ने, न्यायाधीशलाई आरोप लगाउने क्रियाहरू जुन भइरहेछ नि, यो तपाईँलाई भनौँ जुडिसियरीले जुन इमेज अहिले चाहिँ जुन हाइट गेन गरिरहेछ नि, त्यसलाई धक्का दिनुपर्छ भन्ने यो किसिमका यो यस्ता किसिमका संस्कृति भएका व्यक्तिहरूले यो चाहिँ प्रश्न गरेका हुन्। तपाईँलाई म भनिदिन्छु, अहिले भर्खर संविधान चाहिँ लागू भइरहेछ, भर्खर आएको छ। त्यसका कतिपय प्रावधानहरू लागू गर्दै जानुपर्ने छ, त्यसलाई कार्यान्वयन गर्दै जानुपर्ने छ। त्यस मानेमा जुडिसियरीलाई कमजोर बनाउनुपर्छ भन्ने एउटा विचारहरू आइरहेको छ। त्यो मलाई कतै पनि कुनै पनि मानेमा म त्यसमा सहमत छैन। त्यसमा तपाईँ न्यायालय बचाउनको लागि कोहीसँग पनि कहिले पनि सम्झौता गर्नुहुन्न होइन? कुनै पनि मानेमा म गर्दिनँ। मेरो दायित्व र कर्तव्य भन्ने कुरो मैले पटक मैले भन्ने गरेको छु ऋषिजी। मैले बेन्चैबाट पनि संवैधानिक इजलासमा बसेर पटक भन्दा पनि भनेको छु। पूर्व प्रधान न्यायाधीशको वक्तव्य आछ नि त, पत्र पत्रिकामा आछन् नि त भन्ने धेरै प्रश्नहरू आएको थियो। मैले भनेको म यो इजलासमा बसिसकेपछि म भनेको खालि मेरो संविधानमा के लेखेको छ, यो संविधानको व्याख्या कसरी हुन्छ, यो संविधानले कसरी गति लिन्छ, यो संविधानमा कसरी प्राण दिन सकिन्छ भन्ने बाहेक म सडकमा आएका कुराहरूको म कुनै पनि हालतमा म न आँखाले हेर्छु, न म कानले सुन्छु, न मनले सुन्छु भनेर मैले पटक व्यक्त गरेको कुरो तपाईँलाई सार्वजनिकै छ। संविधान नियुक्तिबारे हामी धेरै बहस नगरौँ। यो नियुक्तिमा तपाईँको कुनै संलग्नता छैन। अदालतमा यतिखेर रिट कायमै छ, त्यसमा फैसला हुन्छ होइन? अब छिटै एकदम तपाईँ निश्चिन्त रहनुहोस्। त्यो विधि र प्रक्रिया कुरामा मैले तपाईँलाई भनिहालेँ, प्रधान न्यायाधीशको संवैधानिक दायित्व अन्तर्गत म त्यहाँ गएर चाहिँ मैले त्यो नियुक्तिमा सहभागी भएको छु। जहाँसम्म त्यसको विषय र विषयवस्तु र नियुक्तिका प्रक्रिया र संवैधानिक विषयलाई लिएर उठेका प्रश्न छ, त्यो संवैधानिक इजलासले हेर्छ। त्यो इजलासमा एकल हेर्न मिल्दैन। त्यो एकल त हेर्न मिल्दैन ऋषिजी, त्यो त संवैधानिक इजलासले हेर्छ। त्यसमा तपाईँ संवैधानिक इजलासमा बस्नुहुन्छ? यस मानेमा मैले तपाईँलाई भनिहालेँ। यसमा चाहिँ मैले अघि नै निवेदकलाई मैले बेन्चैबाट मैले भनेको छु, म यो मुद्दाबाट चाहिँ म पृथक हुन्छु। तर तपाईँलाई म एउटा कुरो म प्रश्न भन्छु, किनभने यो मैले भनिहालेँ नि, म त सर्वोच्च अदालतको प्रधान न्यायाधीशको हिसाबले म केवल चोलेन्द्र मात्र होइन, म त संस्था पनि हो। जहाँसम्म कानुन व्यवसायले जुन प्रश्न उठायो, जहाँ मेरा मान्य न्यायाधीशहरूले चाहिँ श्रीमानले यसमा अलिकति 2 दिन भयो भने बिदा लिए हुन्छ नि भनिदियो नि, तर मैले त्यसमा प्रश्न गरिनँ ऋषिजी। तर त्यसमा धेरै प्रश्नहरू छन्। त्यसमा प्रश्नहरू के छन् भने जुन मुद्दा यो संवैधानिक परिषदको यो संशोधनको अध्यादेश छ नि, अध्यादेश जुन छ ऋषिजी, त्यो भनेको संवैधानिक हो कि होइन भन्ने प्रश्न मात्र त्यहाँ थियो। र त्यो संविधान बमोजिम हो भने हो र होइन, त्यो जुन अध्यादेश छ ऋषिजी, त्यो अध्यादेशसँग मेरो के संलग्नता थियो र? प्रश्न थिएन।
त्यस बमोजिम भएका नियुक्तिहरू कानुन बमोजिम भएको त्यो चाहिँ अध्यादेश बमोजिम चाहिँ भएका नियुक्तिहरू खाली हुनुपर्छ भन्ने अहिले मत छ नै मैले होइन त्यो कानुन बमोजिम छन् कि छैनन् भन्ने दुईटा प्रक्रिया हो ऋषिजी। एउटा अध्यादेश संवैधानिक हो कि होइन यो प्रश्न अहिले संवैधानिक इजलासमा छ। यदि यो संवैधानिक होइन भन्यो भने त्यसबाट भए गरेका सबै काम स्वतः सुरुदेखि नै त्यसलाई अन्तिम त्यो चाहिँ निष्क्रिय हुन्छ। जहाँसम्म यदि यो संवैधानिक भयो भने फेरि पनि तपाईँलाई थाहा छैन सामान्य सभामुख अग्निप्रसाद सापकोटाजीले यो चाहिँ मलाई यो प्रक्रिया बमोजिम नभएको हुनाले यो नियुक्तिहरू बदर हुनुपर्छ भनेर दिनुभएको जुन छ त्यो चाहिँ अहिले डिभिजन बेन्चमा चाहिँ सुनवाई भइरहेछ। त्यो प्रक्रिया भने दुई किसिमका प्रक्रिया हो ऋषिजी। हामीलाई यहाँ सबैभरि भ्रम पार्ने काम किन अध्यादेशबाट नियुक्ति भएको छ नि त समुदाय नियुक्तिहरू त एकदम ऋषिजी अध्यादेशबाटै भएको छ। अध्यादेश खारेज गर्ने पक्षमा सामान्य प्रधानमन्त्री हुनुहुन्छ यो होइन ऋषिजी। मैले खारेज गर्ने र मैले चाहिँ त्यसलाई जारी गर्ने होइन। यहाँ यही भ्रम भयो ऋषिजी। मैले जारी गरे जस्तो मैले खारेज नगरे जस्तो भयो यो होइन ऋषिजी। यो संविधान बमोजिम सरकारले अध्यादेश लिएर आएको हो। त्यो लिएर आउँदाखेरि त्यसमा विधि पुगेको छ कि छैन, त्यो अध्यादेश संविधान बमोजिम बनेको छ कि छैन भन्ने कुरा चाहिँ अदालतमा मुद्दा छ, संवैधानिक इजलासमा छ। त्यो संवैधानिक इजलासले हेर्छ। त्यसमा पर्दा न्यायाधीशको कुनै भूमिका हुँदैन। जुन संविधान बमोजिम बनेको छ भने छ भन्ने हुन्छ, यदि छैन भने छैन भन्ने हुन्छ। यसमा के ठुलो कुरो छ? अब संसद पुनर्स्थापना भयो 2 पटक, त्यसमा तपाईँको भूमिका गौण रह्यो, अरू न्यायाधीशहरूको महत्त्वपूर्ण र निर्णायक भूमिका भयो भनेर अहिले जसरी बखान गरिएको छ त्यसमा कति सत्यता छ प्रधानमन्त्रीज्यू? एकदम यो दुःखद कुरा। यो किन भनियो, कसले भन्यो, किन भ्रम छलाइयो, किन त्यो फैसलालाई यस्तो चाहिँ विवादमा ल्याइयो यो मैले बुझाएको छैन ऋषिजी। यो हाम्रो 5 जनाको एक मतको निर्णय हो। यो तपाईँले त्यसमा फैसलामा हेर्नुहोस् न सबैको। यो किन यस्ता किसिमका विवादहरू यस्ता यो के भन्छ यो विभिन्न यो संलग्नता र असंलग्नताको कुरा रहेछ। यसमा पटक्कै कुनै सत्यता छैन। सामान्यज्यू संसद पुनर्स्थापनाको पक्षमा हुनुहुन्थेन, संसद विघटनको पक्षमा हुनुहुन्थ्यो, तर 4 जना न्यायाधीशले दबाब दिइसकेपछि बाध्य भएर तपाईँ पनि पुनर्स्थापनाको पक्षमा जानुभयो भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? एकदम गलत। यो एकदमै गलत हो। यो जुन कुराहरू आइराखेको छ बाहिर बजारमा आइराखेको छ, यो बजारमा आएको मैले भने नि अकारण, यसमा कारण कुनै छैन, अकारण। कहिले कहिले अकारणले पनि नि यो स्थिति सिर्जना गर्दो रहेछ, बिना कारणले पनि। तपाईँलाई मैले भनौँ यहाँ कसैको व्यक्तित्वमाथि जान लाग्यो भने त्यसलाई कसरी हुन्छ निचा गर्ने प्रवृत्ति छ। यो प्रवृत्ति हाबी हुन्जेलसम्म यो सधैँभरि रहिरहन्छ। तर म तपाईँलाई भन्छु यस्तो प्रवृत्तिलाई म कहिले पनि सहयोग गर्दिनँ। जुन हतोत्साह गर्नेहरूलाई मलाई प्रयास गरिरहेछ त्यसको पक्षमा म पटक्कै छैन। म न्यायपालिकालाई गतिहीन बन्न दिन्न, न्यायपालिकालाई भविष्यसम्म अनिश्चित हुन दिन्न। यो मेरो प्रतिबद्धता हो, यो संवैधानिक दायित्व र जिम्मेवारी पनि मेरो हो। त्यसो न्यायपालिका बचाउने तपाईँको दायित्व हो, जिम्मेवारी हो र न्यायालय आज जनताको लागि हुनुपर्छ। सामान्यज्यू एकदम आजसम्म जनताले न्याय पाउनुपर्छ। एकदम तपाईँले हेर्नुहोस् त मैले गरेका सबै फैसलाहरू हेर्नु, सबै सरकारी सार्वजनिक जग्गाहरू जति छ सबै दलालहरूले खान लागेका थिए। आज मेरो कालमा हेर्नुहोस् सबै सरकारी सार्वजनिक जग्गाहरू जति मैले सार्वजनिक सरकारी कायम गरेको छु। तपाईँलाई थाहा छँदैछ धेरै दलालहरूले चाहिँ यो ठुला करका मुद्दाहरूमा चाहिँ पटक्कै पछि चाहिँ अदालतमा मुभमेन्ट गरेर चाहिँ गरिरहेका थिए। ती सबै मेरो इजलासबाट भइरहेका छ। संविधानका कार्यान्वयनमा भएका जति पनि त्रुटिहरू हिजोका सरकारले गरेका छ त्यसमा संवैधानिक बमोजिमै हुनुपर्छ भनेर मैले गरेका फैसलाहरू छन्। तपाईँलाई सबै छँदैछ नि। गिट्टी ढुङ्गादेखिबाट लिएर हेर्नुहोस्, नागरिकतादेखिबाट हेर्नुहोस्, पहिला 7 जना मन्त्रीकोदेखिबाट हेर्नुहोस्, पछि 20 जना मन्त्रीदेखिबाट हेर्नुहोस्। त्यस पछाडि त तपाईँले देखिरहनु भएको छ दुईचोटिको संसद विघटनको कुरो। कहाँनिर चाहिँ न्यायपालिका चुकेको छ भनिदिनुहोस् त मेरो नेतृत्वमा? कुनै पनि हो। तपाईँलाई अहिले कोभिडले चाहिँ अघिल्लो वर्षको कोभिडले गर्दाखेरि हामीले सेवाग्राहीहरूलाई तत्काल हामीले न्याय दिन सकेनौँ। तर पनि उहाँहरूलाई असुविधा पर्छ कि भनेर, उहाँहरूको हेल्थ म्याथदेखिबाट कानुनदेखिबाट केही चिजमा असर पर्छ कि भनेर राज्यले कानुन बनाउन नसक्दाखेरि पनि हामीले बृहत्पूर्ण इजलास सबै न्यायाधीश उपस्थित भएर चाहिँ गरेको निर्णय हेर्नुहोस् न। हामीले जनताको लागि गरेका छैनौँ। ऐतिहासिक फैसला भएको छ सर्वोच्च अदालतबाट तपाईँको नेतृत्वमा। म तपाईँलाई यसमा धेरै मनदेखि नै धन्यवाद दिन चाहन्छु सामान्य प्रधानमन्त्री। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि संसद पुनर्स्थापनाकै पक्षमा हुनुहुन्थ्यो तपाईँ सुरुदेखि नै? यो मैले तपाईँलाई भनिहालेँ नि, म संसद पुनर्स्थापना संसद विघटनको दुईटाको पक्षमा होइन, म संविधानको पक्षमा हुँ। संविधान बमोजिम भएको भएदेखि त्यो सदर हुन्थ्यो, संविधान बमोजिम भएको हुनाले बदर भयो। त्यसो भए तपाईँलाई दबाब दिएर तपाईँले संसद पुनर्स्थापनाको पक्षमा आफूलाई निकट बनाउनु भएको होइन, आफूलाई त्यतातिर आश्वस्त र निर्णयमा चाहिँ सहभागी गराउनु भएको होइन। ऋषिजी मैले भनिहालेँ नि, म संवैधानिक दायित्व र कर्तव्य चाहिँ मैले चाहिँ निर्वाह गरेको हुँ। संविधान बमोजिम संविधानलाई अझ हातमा भर्नको लागि चाहिँ मैले चाहिँ
क्रिया र कर्म गर्ने हो। जहाँसम्म मैले तपाईँहरूलाई यो जुन विचार आइरहेको छ नि, अहिले बाहिर पनि आइरह्यो नि, पर्दा न्याय चाहिँ संसद विघटनको पक्षमा थियो भन्ने, यो जुन आइरहेको छ न्यायाधीश मात्रै संसद पुनर्स्थापनाको पक्ष उहाँहरूले त पहिले ड्राफ्ट गरेर ल्याउनु भयो, प्रधान न्यायाधीशले त त्यसलाई बाध्य भएर हस्ताक्षर गर्नुभयो। एकदम बजारमा यही कुराहरू आइरहेको छ, यी सबै गलत हुन्। मैले तपाईँलाई फेरि पनि भन्छु, संविधान बमोजिम त्यो चाहिँ विघटन चाहिँ भयो, संविधानको विपरीत छ भन्ने अदालतले निर्णय गर्यो। संविधानको व्याख्या, संविधानको पालना जहिले पनि कसरी गर्ने भन्ने कुराको अदालतको यसले सरोकार राख्छ। त्यसमा प्रधान न्यायाधीशले कुनै किसिमको, तपाईँलाई अहिलेसम्म मैले संविधानको विघटनको पक्ष र विपक्षमा कुनै विचार राखेको छु र ऋषिजी कहीँ बोलेको छु र छैन नि। त्यो क्रिया सामान्य प्रधानमन्त्रीले गर्नुभएको क्रिया, सामान्य राष्ट्रपतिज्यूले गर्नुभएको क्रिया त्यो संविधान बमोजिम थियो र थिएन भन्ने विषयमा हामीले त संविधान हेरेर गर्ने कुरा हो नि। कहाँ छ, को चाहिँ पक्ष र को चाहिँ विपक्ष, कसरी हुनसक्छ ऋषिजी? त्यसमा अब निकासको कुरा गरौँ। सामान्यज्यू, अदालत आज अनुनयको बन्दी भइरहेछ, सेवाग्राहीले काम पाएका छैनन्, उनीहरू एकदम मर्कामा परेका छन्, समस्यामा परेका छन् र धेरै मुद्दाहरू आज बाँकी छ। तपाईँले जनतालाई न्याय दिनुपर्छ। अब निकासको लागि छ नि, तपाईँले न्यायाधीशहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ, इजलासमा उहाँहरूलाई ल्याउन सक्नुहुन्छ, इजलास अब भोलिबाट सुरु हुन्छ, सुचारू हुन्छ? ऋषिजी, यो जुन बाहिर आइराखेको छ नि, यो प्रश्नहरू आइरह्यो नि, यो प्रश्नमा दुई कुरोबाट आइरहेछ। एउटा, न्यायाधीश, प्रधान न्यायाधीश सुधारको पक्षमा छैन भन्ने गलत चिजहरू आइरहेको छ। दोस्रो, प्रधान न्यायाधीशको विषयमा अनर्थ झुट्टा कुराहरूको विषयवस्तुलाई आइरहेको छ। त्यसबाट सबै न्यायाधीश चिन्तित छन्। वास्तवमा यसको के हो त, यसलाई कसरी चिर्ने त भन्ने कुराहरू उहाँहरू गम्भीर छलफलमा हुनुहुन्छ। यसबारे न्यायाधीशहरूसँग छलफल भएको छ, अन्तर्क्रिया भइरहेछ, एकदम भइरहेछ ऋषिजी। आज पनि तपाईँको छलफल भयो? भइरहेछ ऋषिजी। उहाँहरू के भन्नुहुन्छ? न्यायाधीशहरूको भनाइ के छ त? होइन, न्यायाधीशहरूको तपाईँको विरुद्ध खुलेर आइसके त मैदानमा, मोर्चाबन्दी गरिसके नि त अदालतमा। होइन ऋषिजी, होइन, यो किन यो बाहिर आइरहेको छ यस्तो कुराहरू मैले बुझेकै छैन। किन आइरहेछ मैले बुझेकै छैन। सबै न्यायाधीशहरू, तपाईँले, मलाई एउटा अचम्म लाग्यो ऋषिजी, अब विचार त सबैको हुन्छ नि, विचारलाई त संविधानले नै, अभिव्यक्ति स्वतन्त्रता त संविधानले नै ग्यारेन्टी गरेको कुरा हो नि। यसमा के कुरो छ र? सर्वोच्च अदालतको न्यायाधीश जुन आफ्नो दायित्व र कर्तव्य संविधानले निर्धारण गरेको छ त्योभन्दा बाहिर जान्छ र ऋषिजी? यस्तो यस्तो अनर्थ कुराहरू जुन बाहिर आइराखेको छ नि, के यो सत्य होला त ऋषिजी? यो कदापि सत्य होइन, मलाई पटक्कै त्यस्तो सत्य होइन। जुन विषयवस्तु अहिले उठिरहेको छ उहाँहरू गम्भीर रूपमा छलफल गरिरहनु भएको छ। 2 दिन अस्ति छलफलमा गयो, हिजो र आज हाम्रो दुईटा पूर्व मान्य न्यायाधीशहरूको देहान्त भयो, त्यस कारणले गर्दाखेरि इजलासहरू बस्न सकेन। मलाई विश्वास छ भोलिदेखिबाट इजलासहरू सुचारू हुन्छ। त्यसो भोलिदेखिबाट सबै न्यायाधीशहरू इजलासमा गएर इजलासमा सुचारू रूपमा काम गर्नुहुन्छ, मलाई विश्वास छ। ऋषिजी, एउटा मैले तपाईँलाई भन्नै पर्छ के भने सबै न्यायाधीशहरू संविधान बमोजिम नियुक्ति भएर आएका हुन्। सबै न्यायाधीशहरूको दायित्व र कर्तव्य संविधानले निर्धारण गरेका छ। त्यो दायित्व र कर्तव्य उहाँहरूले भुल्नु होला भन्ने मैले विश्वास पनि लिएको छैन। र तपाईँलाई थाहै छ हामी भनेको न्यायाधीशहरू र न्यायालय भनेको जनताको सेवक हौँ, जनतालाई सेवा दिने विषय हो। हामीले आफ्नो दायित्व र कर्तव्य, त्यो सेवा दिने कर्तव्यबाट नि हामी वञ्चित हुन सक्छौँ? यो कदापि होइन ऋषिजी, यो हुनै सक्दैन। यसलाई के स्वीकार छ? जनताले स्वीकार छ, सेवाग्राहीले स्वीकार छ। इतिहासमा न्यायाधीशले प्रधान न्यायाधीशको राजीनामा मागे त सम्माननीय प्रधान न्यायाधीशज्यू? होइन ऋषिजी, यो राजीनामा माग्यो भनेर जुन बाहिर आइरहेको छ नि, होइन ऋषिजी। तपाईँलाई भेटेर न्यायाधीशले राजीनामा मागेको होइन? होइन ऋषिजी। मार्ग प्रशस्त गर्नको लागि होइन ऋषिजी, होइन। तपाईँहरूले मार्ग प्रशस्तलाई किन एउटै कुरोमा राजीनामा लिएर गएर जोड्नुभयो मैले बुझेको छैन। उहाँहरूले भने त निकास हो, निकास भने त सुधारका कुराहरू निकास हुन्। अहिले जति पनि प्रश्न उठिरहेछ त्यसको जवाब चाहिँ एउटा निकास हो ऋषिजी। उहाँहरूले त्यो निकास गर्नु। निकास चाहिँ के त? अब तपाईँ त नेतृत्वकर्ता हो अदालतको, तपाईँसँग के छ त अब भिजन भन्नुहोस् न। अब मैले तपाईँलाई भने नि, मान्य हरिकृष्ण श्रीमानले जुन अदालतमा सुधार गर्नुपर्ने कुराहरू दिनुभएको छ त्यसलाई अक्षरश मैले भनिरहेको छु, त्यसलाई पूर्णतः कार्यान्वयन गर्नुहुन्छ तपाईँ? निश्चिन्त रहनु, तयार पार्नु भएको प्रतिवेदन पूर्णतः कार्यान्वयन हुन्छ? निश्चिन्त रहनुहोस्। मैले त यो उहाँहरूले प्रतिवेदन दिँदाखेरि नै मैले दुईटा कुराको प्रतिबद्धता व्यक्त गरेको थिएँ। यो लागू हुन्छ र यो सार्वजनिक हुन्छ।
तपाईँले सार्वजनिक भएको देखिसक्नुभयो। तर लागू भएन नि त होइन समाजमा, होइन होइन ऋषिजी होइन, यो त अझ तपाईँलाई म अझ अगाडि गएर भनौँ, उहाँहरूले प्रतिवेदनमा त यो गोला प्रथा त मङ्सिरदेखिबाट लागू गर्ने भन्नुभएको थियो। मैले आफैले होइन, यदि यी प्रश्नहरू उठेका छन् भने न्यायपालिकाको नेतृत्वले यसलाई समाधान गर्नैपर्छ, मङ्सिरसम्म कुर्नुहुन्न, भदौ 16 गतेभित्र नै गर्नुपर्छ भनेर सबै प्रावधान गरे हौँ। तपाईँलाई थाहा छँदैछ। तर भदौ 16बाट किन सुरु भएन त सामान्य प्रधानमन्त्रीज्यू? तपाईँलाई मैले भनिहालेँ नि, त्यहाँ चाहिँ केही विधि र विधानको परिवर्तन गर्नुपर्ने थियो, निर्देशिका बनाउनु पर्ने थियो, नियावली बनाउनु पर्ने छ, नियावलीमा संशोधन गर्नुपर्छ, त्यो क्रियाहरू आइरहेको छ। मैले भने नि भदौ 16 गतेदेखि यो गोला प्रथामा जाने गरी चाहिँ मैले समितिलाई चाहिँ म्यान्डेट दिएको हो। तर त्यो समितिले त्यो भदौको 16 गतेभित्र यो गोला प्रथालाई कार्यान्वयन गर्न सक्ने गरी उहाँहरूले प्रतिवेदन तत्काल दिन सक्नु भएन। त्यहाँ धेरै कामहरू गर्नुपर्ने देखिएको हुनाले उहाँहरूलाई चाहिँ त्यो प्रतिवेदन र निर्देशिका बनाउन अलि समय लाग्यो र 1 गते दिनुभयो, असोजको 1 गते दिनुभयो। त्यस पछाडि मैले तत्काल आउनु भएको छैन, 1 हप्ताको न्यायाधीशज्यूहरूलाई सबै न्यायाधीशज्यूहरूलाई चाहिँ मैले अध्ययनको लागि पठाएर त्यसको अर्को हप्ता हाम्रो रेगुलर फुल बेन्च बस्ने भनेको बुधबार बस्छ, अर्को बुधबार यो छलफल गरेर चाहिँ छलफलमा गइरहेछ ऋषिजी। अब यो छलफलमा गइरहेको क्रियालाई अब फेरि पनि विभिन्न तर नेपाल बारको मागलाई तपाईँले सम्बोधन गर्नु भएन र धेरैले भनेका छन् बार र बेन्चको बिचमा द्वन्द्व र विवाद। यो पनि होइन ऋषिजी, बार त अदालतको अभिन्न अङ्ग हो नि, सम्मानित अङ्ग हो नि। अदालतले बारको सहयोग बेगर पनि अदालत कहिले बढ्छ र? बार र बेन्च त नङ र मासु जस्तो हो नि। अदालतलाई घोचे उसलाई दुख्छ, उसलाई घोचे बारलाई दुख्छ, अदालतलाई दुख्छ। यो कहाँनिर चाहिँ हो र? होइन नि। अस्ति तपाईँलाई 7 गते मात्र बारका साथीहरू मका आउनुभयो, सबै बारका अध्यक्षज्यू, नेपाल बारको अध्यक्षज्यू जति उहाँहरू सबै आउनुभयो र उहाँहरूले मलाई भन्नुभयो तपाईँले न्यायाधीशको यो मुख्य न्यायाधीशहरूको एउटा कार्यक्रममा त यसलाई यो गोला प्रथाको विषयमा अलिकति विरुद्धमा बोल्नुभयो नि भन्नुभएछ। मैले त्यो कदापि भनेको होइन। मैले भनेको के भने गोला प्रथाभन्दा अटोमेसनमै, मेसिनरीमा जानुपर्छ नि त, त्यो पारदर्शी हुन्छ, अझ सबैको लागि राम्रो हुन्छ। हो, अटोमेसनमै जाँदाखेरि टेक्नोलोजी प्रयोग गर्नु पर्यो नि अदालतले पनि। अटोमेसनमै जाँदाखेरि राम्रो हुन्छ भन्ने कुरो विचारहरू आइराखेको छ। तपाईँ अटोमेसनकै पक्षमा हो? गोला प्रथाले सार्थकता दिँदैन भन्ने कुरो आइराखेको छ। त्यसले गर्दाखेरि गोला प्रथाको विषयमा हामीले पुनर्विचार गर्नुपर्छ भन्ने दृष्टिकोणबाट मैले त्यहाँ विचार व्यक्त गरेको। तर यसलाई के भनियो, केमा चाहिँ के मानेमा यसलाई चाहिँ डाइभर्ट गरियो भने अब प्रधान न्यायाधीश गोला प्रथाबाट ब्याक हुनुभयो, यो गलत हो ऋषिजी। अनि उहाँहरू आउनुभएको थियो, अनि उहाँहरूले 7 गते आएर उहाँहरूले चाहिँ मसँग छलफल गर्नुभयो। बारको अध्यक्ष, नेपाल बारको अध्यक्ष जति सबै कार्य समितिका सदस्यहरू आउनुभएको थियो। त्यस पछाडि उहाँले चाहिँ यो 15 दिनभित्र गोला प्रथालाई चाहिँ कुनै पनि मानेमा हामीलाई यो स्वीकार्य छैन, गोला प्रथाबाट जानुपर्छ। त्यस पछाडि उहाँहरूले प्रश्न गर्नुभयो, अर्को इजलास 11 बजे भित्रै बस्नुपर्छ। त्यस पछाडि अर्को प्रश्न गर्नुभयो, उहाँहरूले चाहिँ वरिष्ठ अधिवक्ताहरूको चाहिँ लाइसेन्स दिनलाई ढिलो गर्नुभयो, सम्मान गर्नलाई चाहिँ ढिलो भयो भन्ने कुराको उहाँले प्रश्न उठाउनु भयो। त्यसो भएदेखि गोला प्रथामा चाहिँ आजको आज त किन गर्नु, भोलि मङ्गलबारबाट गरौँला त भनेर भन्दाखेरि उहाँहरूले चाहिँ फुल कोर्ट राखिदिनु पर्यो। अनि फुल कोर्टमा चाहिँ राखिदिनुको लागि चाहिँ हामी पनि पर्यवेक्षकको रूपमा बस्ने भन्नुभयो। हेर्नुहोस्, मेरो चाहिँ सरल सहृदयपूर्वक बार र अदालत भने त नङ र मासु एउटै रथको 2 पाङ्ग्रा भनिसके पछाडि मैले उहाँहरूको कुरोलाई सहज रूपमा स्वीकार गरेँ। तपाईँलाई घातक हो नि फुल बेन्च राख्नु, तपाईँले चाहिँ निर्णय गर्नुभयो, तर तपाईँलाई आज समस्या पैदा भयो, सिर्जना भयो, राजीनामा त्यहाँबाटै सुरु भयो। त्यसै कारण ऋषिजी यो कतै पनि कुनै पनि मानेमा गलत थिएन। हेर्नुहोस्, अब तर के पर्यो भने त्यसमा चाहिँ राख्यो त्यो अब जुन किसिमको उहाँहरूले 2टा चिज राख्नु भएको थियो, एउटा वरिष्ठ अधिवक्ताको र एउटा गोला प्रथाको, त्यही नै हाम्रो प्रशासनबाट राखेर फुलकोट बोलाइयो। अब त्यसैले गर्दाखेरि अलिकति असमञ्जस, त्यो खासै ठुलो कुरा होइन। त्यो फुलकोट बहिष्कार गरिसकेपछि ठुलो समस्या होइन ऋषिजी, होइन नि। कसरी हुन्छ यो फुलकोटको बहिष्कार भन्ने कुरो मैले यो बाहिर किन आयो मैले देखेकै छैन। नेपाल बार त्यही बेलामा चाहिँ फेरि उहाँहरू केन्द्रित भएर आफ्नो बैठक गरिरहनु भएको थियो। 1:30 बजेलाई हामीले फुलकोट राखेका थियौँ, न्यायाधीशहरू फेरि पनि छलफलमा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यो बैठक चाहिँ त्यो दिन हुन सकेन। यसको मतलब त्यो बहिष्कारको रूपमा चाहिँ हुन्न। तपाईँ अदालतको नेतृत्वकर्ता, प्रधान न्यायाधीश भएका न्यायाधीशहरूलाई कन्भिन्स गरेर तपाईँ अब भोलिबाट इजलास सुरु गर्न सक्नुहुन्छ? सबै इजलास सुचारू हुन्छ? यो मैले ऋषिजी तपाईँको दायित्व र जिम्मेवारी पनि हो ऋषिजी। कि त नेतृत्वले छ नि सबैलाई कन्भिन्स गर्ने, सबैलाई समेटेर लिएर जाने, कि त छोड्ने, निकास दिने? होइन ऋषिजी, यो प्रधान न्यायाधीशले उहाँहरूलाई यो के भन्छ सबैलाई सम्झाएर इजलासमा ल्याएर राख्ने हो र? यो त संवैधानिक दायित्व र कर्तव्य, कानुनी दायित्व र कर्तव्य हो नि। उहाँहरू पेशी तोकिएको दिन इजलासमा गएर बस्ने र न्याय निरूपण गर्ने त उहाँहरूको त
अन्तिम यही एउटै मात्र दायित्व हो नि। यसबाट कसरी उहाँहरू विमुख हुनुहुन्छ र? तर विमुख हुनुभयो, हिजो उहाँहरू जानु होइन ऋषिजी, मैले अघि पनि भने नि, यो त अहिले अदालतमा देखिएका समस्यालाई गम्भीर रूपमा छलफल गर्ने कारणबाट चाहिँ यो भएको हो। त्यसमा तपाईँलाई न्यायाधीशहरूको असहयोग छैन? एउटा म तपाईँलाई भनौँ ऋषिजी, प्रधान न्यायाधीशलाई असहयोग गर्ने भनेको सिङ्गो न्यायपालिकालाई असहयोग गर्ने हो। यो पनि तपाईँले कल्पना गर्न सक्नुहुन्छ, यत्रो गम्भीर जिम्मेवारी लिएको सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूले अनि न्यायपालिकालाई चाहिँ गैर जिम्मेवार बनाउन सक्नुहुन्छ र? तपाईँले मुद्दाहरू तोक्दाखेरि आफ्नो मान्छेलाई मात्रै दिनुहुन्छ, त्यहाँ भेदभाव गर्नुहुन्छ र कसैलाई काखा कसैलाई पाखा गर्नुहुन्छ, न्यायाधीशहरूसँग छलफल गर्नु हुँदैन, महत्त्वपूर्ण मुद्दाहरूमा तपाईँ आफै फैसला गर्नुहुन्छ भन्ने आरोप छ नि तपाईँमाथि। त्यसमा कति सत्य छ? ऋषिजी, महत्त्वपूर्ण तपाईँलाई भनौँ कस्तो चाहिँ महत्त्वपूर्ण मुद्दा हुन्छ जो जनतासँग सरकार राखेको, जो सार्वजनिक विषयवस्तुहरू छन्, त्यस पछाडि गएर राजनीतिक विषयहरू, संवैधानिक विषयवस्तुहरू छन्, त्यसको जिम्मेवारी त प्रधान न्यायाधीशकै होइन र? आफै बसेर हेर्नु पर्दैन र? भन्नुहोस् त, यो संसारको नियमै हो नि। सबै संसारभरिकै अदालतमा चाहिँ जति पनि ठाउँमा चाहिँ कमन ल सिस्टम छ, त्यसमा प्रधान न्यायाधीशको भूमिका नै अहम हुन्छ नि। यो त सामान्य। तर बिचौलियाहरूको प्रभावमा प्रधान न्यायाधीश पर्नुभयो भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ पछिल्लो समय? प्रश्न त उठाउनु भएको छ नि। अब तपाईँलाई ऋषिजी, अब यो कुरो, यो गम्भीर प्रश्न गर्नुभयो। यो प्रश्नै हो, यसमा यो मिथ्या हो। यसमा कुनै पनि तपाईँलाई मैले भनिहालेँ, तपाईँहरू यही समाजमा रहेर आज यत्रो वरिष्ठ पत्रकार हुनुहुन्छ, तपाईँहरूलाई अहिले सबै प्रधान न्यायाधीशदेखि सब कर्मचारीदेखि कानुन व्यवसायीदेखि सबै नागरिक समाजको तपाईँहरूलाई चाहिँ उसका चरित्र पनि थाहा छ, उनका अनुभव पनि थाहा छ, उनका सिप र ज्ञान पनि तपाईँलाई थाहा छ। तपाईँले देखिरहनु भएको छ नि, प्रधान न्यायाधीश एक्लै बसिया छ नि, होइन र? तर आर्थिक चलखेल हुन्छ, लेनदेन हुन्छ, मुद्दाको छिनोफानो गर्दाखेरि फैसला हुँदाखेरि भन्छन् नि मान्छेहरू अदालतमा। अब तपाईँलाई मैले यो कुरो अति गम्भीर छ। यो प्रश्न, यो आरोप आजको होइन, यो इतिहासकालदेखिबाटै हो। यो आरोप अदालतलाई सधैँभरि लागिरहेछ। यसले निरन्तर पाइरहेछ। तपाईँले एउटा मात्र सोध्नुहोस् न, हिजोको र आजको अवस्थामा कति फरक भयो? हिजो कति भ्रष्टाचार थियो, आज कति छ? मैले भ्रष्टाचार छ भनेर तपाईँलाई कुनै पनि मानेमा भने होइन, जुन आरोप छ। तर अदालतमा भ्रष्टाचार छ भनेर भन्छ नि त? होइन ऋषिजी, अदालतमा भ्रष्टाचार छैन, कुनै पनि मानेमा छैन। यो आरोप न्यायाधीशहरूले भ्रष्टाचार गरेका छैन, कुनै पनि मानेमा होइन, कुनै पनि मानेमा छैन ऋषिजी। म यो तपाईँलाई कन्फर्म भन्छु, यो सत्य कुरा हो। आरोप लगाउने व्यक्तिहरू छन्। मुद्दामा अदालतले दुईटै पक्षलाई जिताउन सक्दैन। तपाईँलाई एउटा पक्षले त कहीँ न कहीँ हार्छ, उसले आरोप लगाउनु भनेको स्वाभाविक हो। यो न्यायिक प्रक्रियामा तपाईँलाई न्यायिक सिद्धान्तमा, त्यस पछाडि कानुन र संविधान र कानुन र मान्य सिद्धान्तमा, त्यस पछाडि प्रतिवादी नजिरमा, त्यस पछाडि सबुत र प्रमाण यिनलाई लिएर निर्णय गर्ने पदाधिकारीले पनि गलत गर्न सक्छ र? त्यो कुरो हेर्न पाछैन थाहा हुँदैन र? त्यसमा चाहिँ कस्तो किसिमको अनियमितता भयो भन्ने कुरो यो कुनै पनि मानेमा होइन। व्यक्तिकोले आफूले बुझेको, आफूले जानेको आफ्नो ज्ञान र सिपलाई, आफूले आफ्नो अध्ययन र आफ्नो क्षमतालाई प्रयोग गर्दा कहिले कहिले तपाईँको नजरमा ठिक हुन्छ, कहिले कहिले मेरो नजरमा बेठिक हुन्छ। त्यसो हरिकृष्ण कार्कीको प्रतिवेदनमा त स्पष्ट रूपमा भनिएको छ नि, भ्रष्टाचार भएको छ अदालतमा भनेर, भ्रष्टाचार छ भनेर त छत्ताछुल्ल पारिएको छ नि। त्यसै कारण त ऋषिजी मैले भने नि, उहाँको प्रतिवेदन आजमा आधारित होइन, हिजोदेखिबाटको आधारित हो। हिजोदेखिबाट वर्तमान नेतृत्वले भ्रष्टाचार गरेको छैन अदालतमा। तपाईँलाई मैले भने नि, हिजोदेखिबाटको चाहिँ देखिएका कुराहरूलाई लिएर त्यसैलाई संयोजन गरेर आज पनि यो गुनासो छ है भन्ने मात्र हो। यो गुनासो हो, यो चाहिँ गुनासो मात्र हो। यो चाहिँ सेवाग्राहीहरूले गुनासो गरेको व्यक्ति चिजहरू मात्र हो। अदालतमा म भन्छु 100% भ्रष्टाचार छैन। हेर्नुहोस्, यो जुन किसिमको आरोप छ नि, यो मिथ्या आरोप हो। त्यसमा आजको दिनमा अदालतमा 100% भ्रष्टाचार छैन, 100%। तपाईँले मैले भनिहालेँ नि, मैले अहिले नेतृत्व गरिरहेको छु। तपाईँको नजर र मेरो नजर फरक हुन्छ। मैले भनिरहेको छु, सेवाग्राहीको नजर र मेरो नजर फरक छ। त्यस पछाडि तपाईँलाई जति पनि अहिले नागरिक समाजले बोल्ने, देख्ने र मैले देख्ने र मैले बुझ्नेमा मेरो चाहिँ फरक छ। म भन्छु, मैले न्यायपालिकाको नेतृत्व गरिरहेको छु। तपाईँ आफै भन्नुहोस् त, न्यायपालिकाले कहिले भ्रष्टाचार गर्न सक्छ? त्यसमा
न्यायाधीशहरू पूर्व प्रधान न्यायाधीशहरूले त गम्भीर आरोप लगाएका छन् नि। मीनबहादुर रायमाझी, सुशीला कार्की, अनुपराज शर्मा, कल्याण श्रेष्ठले त न्यायालय भ्रष्टाचार छ, विकृति छ, जनताले न्याय पाउँदैन, गरिब निमुखा जनताले। त्यहाँ त हुने खानेले मात्रै न्याय पाउँछन्, जसले पैसा दिन सक्छ उसको मात्रै फैसला हुन्छ। ऋषिजी, उहाँहरूले नेतृत्व यो संस्थालाई नेतृत्व गरिसक्नु भएको पदाधिकारीहरू हुनुहुन्छ। उहाँहरू अहिले सेवाबाट हुनुहुन्न। उहाँको अनुभव कस्तो थियो, उहाँहरूको व्यवहार कस्तो थियो, उहाँहरूले कसरी चाहिँ न्यायपालिकालाई चाहिँ यस्तो भ्रष्टाचार जन्य देख्नुभयो, मलाई त अचम्म लाग्छ। मलाई त उहाँहरूको अहिले जुन विचारहरू आइरहेको छ नि, यो गरिबले न्याय पाउँदैन भन्ने कुराहरू जुन उहाँहरूले विचार व्यक्त गरिरहनु भएको छ नि, यो उहाँहरूले अहिले जनताले न्याय पाउँदै अहिले त्यो कुर्सीबाट गए पछाडि देख्नुभयो। यो त मलाई अचम्म लाग्यो। किनभने उहाँहरू जस्तो यत्रो संस्थालाई, यो न्यायपालिकालाई नेतृत्व गरिसक्नु भएको पदाधिकारीहरूको विचारमा यस्तो स्खलन आउँछ भन्ने कुरा पनि मैले प्रिजुम गर्छु। तर उहाँले त तपाईँको विरोध गरे हुनुहुन्छ नि त। कल्याण श्रेष्ठले, सुशीला कार्कीले, अनुपराज शर्माले, मीनबहादुर रायमाझीले तपाईँले राजीनामा दिनुपर्छ, तपाईँ योग्य मान्छे होइन, सक्षम मान्छे होइन प्रधान न्यायाधीश हुन, अब उहाँलाई सुहाउँदैन भनेर भनिरहनु भएको छ उहाँहरूले। हेर्नुहोस् ऋषिजी, अब यो त इतिहासले, जनताले मूल्याङ्कन गर्ने विषय हो। हेर्नुहोस् न, कल्याणजीलाई इतिहासकै कलङ्क भनेको तपाईँकै पत्र पत्रिकाहरूले होइन, नेपाल बारले खेद प्रस्ताव पास गरेको वहीँ होइन भन्नुहोस् त। तर पनि नि उहाँलाई त्यस्तो गर्नुहुन्न भन्ने जस्तो चाहिँ अहिले पनि मलाई महसुस छ। उहाँहरू सम्मानित व्यक्तित्व हुनुहुन्छ, म अति आदर र मान गर्छु। उहाँको ज्ञान तपाईँलाई भनौँ, उहाँको ज्ञान, विवेक र उहाँको क्षमता यति कदर गर्ने योग्य छ। मैले सधैँभरि भन्ने गरेको छु, उहाँ हिजोका ऋषिमुनि जस्तो, अगस्त्य मुनि ऋषि जस्तो उहाँको मूल्याङ्कन मैले गरेको छु। हेर्नुहोस्, किनभने उहाँको जुन चाहिँ प्रस्तुति, उहाँको जुन अध्ययन छ नि, तपाईँको यो न्याय क्षेत्रमा कमै व्यक्तिको मात्र होला उहाँको प्यारलल। तर पनि उहाँ जुन चाहिँ मैले भनिरहेको छु, उहाँ अगस्त्य ऋषि जस्तो सारा भाव देवतालाई एकातर्फ हाले पनि नि उहाँलाई अगस्त्य ऋषि जतिकोमा मर्यादामा पुग्न सक्दैन थियो। यो न्यायपालिकाकोमा पनि त्यतिको क्षमता भएको व्यक्ति। तर म तपाईँलाई भन्नुहोस् ऋषिजी, सम्माननीयज्यू, यति ज्ञान हुँदै पनि नि विवेक नभएको व्यक्ति चाहिँ कल्याण श्रेष्ठै हो। हेर्नुहोस्, अनि सुशीला कार्कीलाई तपाईँले न्याय दिनुभएको थियो, प्रधान न्यायाधीश बनाउनको लागि तपाईँले सहयोग गर्नुभएको थियो उहाँलाई। महाभियोगको प्रस्ताव आउँदाखेरि तपाईँले तुल्याइदिनु भएको थियो, अनि अहिले तपाईँलाई उहाँले साथ दिनु भएन फेरि। ऋषिजी, मैले सुशीलाजीको मेरो एकदम आदरणीय, मैले उहाँलाई न्यायाधीश हुनुभन्दा मैले न्यायाधीशसम्म विराटनगरमा म पुण्यवेदन अदालतको न्यायाधीश थिएँ। त्यो बेलामा उहाँ पुण्यवेदन अदालत बारको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। हेर्नुहोस् ऋषि, त्यहाँदेखि नै मभन्दा उहाँ सिनियर हो। मैले कहिले पनि न्यायाधीशको हिसाबले र उहाँलाई चाहिँ कानुन व्यवसायले हिसाबले हेरिनँ। उहाँ सधैँ मर्यादित व्यक्ति हुनुहुन्थ्यो। मैले उहाँलाई आदरणीय दिजु नै भनेर सम्बोधन गर्थेँ पछिसम्म पनि। पछि उहाँ सर्वोच्च अदालतको न्यायाधीश हुनुभयो। तपाईँलाई म एउटा कुरा भन्छु ऋषिजी, मैले विराटनगरमा गरेको योगदान, मेरो चाहिँ जुन न्यायाधीशको भूमिका थियो, तपाईँलाई एउटा कुरा सत्य भनौँ ऋषिजी, त्यो उहाँ सुशीलाजीलाई नै गएर सोध्नु होला, सम्मान्य सुशीलाजीलाई नै सोध्नुहोस्। उहाँले जीवनमा कुनै पनि न्यायाधीशलाई कहिले पनि नि विदाई गर्नुभएको थिएन। तर उहाँले आफ्नो खर्चमा, हाम्रो त्यो बेलाको वरिष्ठ अधिवक्ता, अहिले चाहिँ न्याय परिषदका उहाँ सदस्यबाट अवकाश हुनुभएको थियो, रामप्रसाद सिटोलाको घरमा उहाँको खर्चमा मलाई विदाई गरिएको म पदाधिकारी हुँ। तर सर्वोच्च अदालतमा आइसके पछाडि उहाँले जुन आफ्नो आँखाले हेर्नुपर्ने, जुन आफ्नो कानले सुन्नुपर्ने थियो नि, त्यो कुरो उहाँले गर्नु भएन ऋषिजी। उहाँले अर्काको कानबाट सुन्नुभयो, अर्काको आँखाबाट हेरेर मेरो मूल्याङ्कन गर्नुभयो र त्यही बाउजीको आदेश गर्नुभयो। तपाईँले देखिरहनु भएको छ नि। तर पनि मेरो व्यक्तिगत छ तपाईँको, मैले भनिहालेँ, उहाँले मीनबहादुर रायमाझीको प्रतिक्रिया तपाईँ हेरिरहनु भएको छ। तपाईँलाई मैले अझ सुशीलाजीकै कुरा गरिरहेको छु नि। त्यसले गर्दाखेरि मैले तपाईँलाई भने म यति सम्मान गर्ने म पदाधिकारी हुँ उहाँलाई। उहाँले जुन आदेश गर्नुभयो त्यो बेन्चमा बसेर उहाँले गरेको आदेश हो। मैले त्यसको विरुद्धमा कहिले तपाईँलाई बोलेको मलाई थाहा छ, मैले विरोध गरेको थाहा छैन। त्यो आदेशलाई मैले सधैँभरि सम्मान गरेँ। त्यो आदेशलाई मैले कहीँ पनि विरोध गरिनँ। किनभने म त न्यायाधीश हुँ नि, म संवैधानिक मूल्य र मान्यता, कानुनको मूल्य र मान्यतामा आधारित म व्यक्ति हुँ। मेरो दायित्व र कर्तव्य कानुन बमोजिम छ। सर्वोच्च अदालतको बेन्चबाट भएको आदेशलाई मैले शिरोधार्य गर्नुपर्छ भनेर मैले चाहिँ कहिले पनि, कुनै पनि मानेमा कहिले पनि, उहाँलाई सोध्नुहोस्, कहिले पनि मैले उहाँलाई अनादर र विरोध गरिनँ।
ऋषिजी। अब तपाईँले सबैलाई सहयोग गर्नुभयो, आज तपाईँको विरुद्ध सबै छन्। नेपाल बारले त स्पष्टसँग भनिसक्यो अब बेन्च बहिष्कारदेखि देशभरि आन्दोलन गर्ने र प्रधान न्यायाधीशलाई अदालतमा पस्न पनि नदिने कार्यक्रम ल्याउँदैछ। तपाईँ के गर्नुहुन्छ? नेपाल बारसँग सम्झौता गर्न सक्नुहुन्छ? अब तपाईँ कन्भिन्स गर्न सक्नुहुन्छ बारको नेतृत्वलाई, शम्भु थापालाई, चन्द्रेश्वर श्रेष्ठलाई, हरिहर दाहाललाई? उहाँहरू त लागिरहनु भएको छ, रमण श्रेष्ठहरू सबै, विमर्जन आचार्य सबै तपाईँको विरुद्धमा हेर्नु। ऋषिजी, म 3 करोड नेपालीको प्रतिनिधित्व गर्छु। तपाईँले किन शम्भुजी, हरिहरजी अनि चण्डेश्वरजी अनि बिहारजुनजीहरू रोज्नुहुन्छ? अब तपाईँले लिएको नाम त 4 वटा भयो जम्मा। रमणजीको नाम पनि रमणजी 5 वटा भयो। ऋषिजी, म त 3 करोड नेपालीको प्रतिनिधित्व गरेको चाहिँ संस्थाको चाहिँ म प्रमुख हुँ। म उहाँहरूलाई आदर गर्छु, सम्मान गर्छु। तपाईँलाई एउटा कुरा भनौँ, मलाई जहिले दुःख पर्दाखेरि पनि नि म हरिहर दाहालजीसँग, मेरो आदरणीय दाइ हो उहाँ, म पनि कानुन व्यवसायबाट यो क्षेत्रमा प्रवेश गरेको त उनी न्यायपालिकामा। म जहिले पनि मेरो समस्या परेको बेलामा म हरिहर दाहालजीको पम्बा गएर दाइ मलाई चाहिँ यस्तो यस्तो पऱ्यो, दाइले सहयोग गरिदिनु पऱ्यो भन्थे। मेरो मित्र, म सँगसँगै मेरो पारिवारिक सम्बन्ध भएको तपाईँको हाम्रो शम्भु थापाजी, म अहिले पनि त्यत्तिकै आदर गर्छु उहाँलाई। उहाँ ती घट्टेगुलामै सँगै हाम्रो घर वारी र पारी थियो, त्यसपछि हाम्रो पारिवारिक सम्बन्ध हो। म त्यति आदर र सम्मान गर्छु मेरो मित्रलाई। मलाई केही परेको बेलामा शम्भुजी मलाई यो पर्यो, तपाईँले मद्दत गरिदिनु पर्यो भनेर म सधैँ जाने ठाउँ होइन। तपाईँको शम्भु थापासँग हरिहर होइन राजीनामा माग्नु भएको छ त खोलम खुला? होइन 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 ऋषिजी, मेरो सम्मान उहाँप्रति अहिले पनि छ, कायम रहन्छ। म बाँचुन्जेलसम्म म यो सम्मान उहाँहरूलाई गरिरहन्छु। यसमा म पटक्कै म डिफर हुन्न। उहाँहरूले माग्नु भएको राजीनामा त उहाँहरूको विचार हो। मैले तपाईँलाई भने नि, संविधानले प्रत्येक व्यक्तिलाई आफ्नो विचार र अभिव्यक्ति स्वतन्त्रता गर्ने अधिकारको ग्यारेन्टी गरेको छ। म को हुँ उहाँलाई चाहिँ नबोलिदिनुहोस् भन्नलाई, मैले माफ माग्नलाई? मलाई परेको बेलामा म समस्यामा परेको बेलामा मैले उहाँलाई माग्ने, मलाई चाहिँ सहयोग गरिदियो भनेर माग्ने हो नि। यो त उहाँहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रता, आफ्नो विचारको स्वतन्त्रता प्रयोग गर्नु भइरहेछ। त्यसमा मैले नेपाल बारलाई तपाईँ चण्डेश्वर श्रेष्ठलाई तपाईँ भन्न सक्नुहुन्छ आन्दोलन नगर्नुहोस् भनेर? अब ऋषिजी, नेपाल बार मैले भनिहालेँ नि, नेपाल बार अर्थात् तपाईँलाई कानुन व्यवसायी भने अदालतको अभिन्न अङ्ग हो। उहाँहरूले जे देख्नु भएको छ, उहाँहरूको आफ्नो निर्णय गर्नुभयो। मलाई त्यसबाट पटक्कै पनि अलिकति दुःख र अलिकति चिन्ता पनि छैन। तपाईँलाई म भन्छु, 12 बेन्चको बिचमा कुरा मिल्छ? अब एकदम मिल्छ। तपाईँलाई म भनिदिउँ, मैले भने नि, सबै निकाय र पदाधिकारीहरू संविधान र कानुन बमोजिम स्थापना भएको र त्यो पदाधिकारीहरू नियुक्ति भएर आएका हामीहरू व्यक्तिहरू हौँ होइन। हामी आफैले नै यदि संवैधानिक मूल्य र मान्यताभन्दा बाहिर जानुपर्छ र यसरी तपाईँले मसँग के अरे राजीनामा माग्ने, मैले उहाँसँग राजीनामा माग्ने गरेँ भने यसको निकास चाहिँ केले दिने त? यो समस्याको यो हल हो र? उहाँले माग्ने मैले दिने, मैले माग्ने उहाँले दिने? के हामी कहाँ संविधान छैन? के हामी कहाँ कानुन छैन? के विधि र प्रक्रियाभन्दा उहाँहरू बाहिर जाने अनि हामी पनि बाहिर जाने? यो पनि हुनसक्छ र? विचारको अभिव्यक्तिको स्वतन्त्रता हो, उहाँहरूले त्यो अधिकार प्रयोग गर्नुभएको छ। त्यसलाई म देशको प्रधान न्यायाधीश, न्यायपालिकाको नेतृत्व गरिरहेको छु ऋषिजी, मैले सम्मान गर्नुपर्छ त्यो उहाँहरूको अधिकार। तर सर्वोच्च बारले पनि तपाईँको राजीनामा माग्यो नि त, उहाँहरूसँग तपाईँले कुरा गर्नु भएको छैन? तपाईँलाई मैले भनिहालेँ नि, तपाईँलाई मैले भनिनँ, यो भनेको उहाँहरूको अभिव्यक्ति र विचारको स्वतन्त्रता हो, त्यसलाई मैले सधैँ सम्मान गर्छु। तपाईँलाई मैले सुरुमै मैले भने नि, नेपाल बारको प्रतिनिधित्व गरिरहेको अहिलेको आदरणीय हाम्रो अध्यक्षज्यूको कार्य समिति पुरै मका आएर मलाई तपाईँ आफै भन्नुहोस् त, नेपाल बारको मात्र कुरा हुन्छ? एकैछिन उहाँले मलाई 7 गते आइतबार 15 दिनको समय दिनुभयो, 9 गते के स्थितिमा परिवर्तन भयो मैले त बुझेकै छैन। यसको पछाडि के भयो होला तपाईँलाई के लाग्छ? उहाँलाई दबाब भयो कि चौतर्फी रूपमा? त्यो त मैले महसुस गर्ने कुरा होइन। तपाईँको विरुद्ध मोर्चा बन्दी होइन ऋषिजी, बार पनि बाध्य होइन ऋषिजी, त्यो उहाँहरूको जिम्मेवारी र दायित्व हो। त्यो उहाँहरूलाई जिम्मेवारी र दायित्व व्यक्तिगत एउटा हुन्छ, एउटा संस्थागत हुन्छ, एउटा संवैधानिक र कानुनी हुन्छ। तपाईँ एक्लो बृहस्पति हुनुभयो नि त आज अदालतमा? त मैले भनिहालेँ नि, एक्लै हुन्छ नि तपाईँ। तपाईँलाई ऋषिजी, तपाईँले आज एउटा गम्भीर प्रश्न गर्नुभयो, अब यसको जवाब म दिन्छु। हेर्नुहोस्, आज प्रधान न्यायाधीश किन एक्लो छ? अब यसको धेरै खोतलेर जानुहोस् होइन। हिजोका प्रधान न्यायाधीश, आज तपाईँले मैले भने मेरा सम्मानित व्यक्तित्वहरूलाई, मेरा हाम्रा त अब प्याटर्नहरू, संरक्षकहरूलाई तपाईँले मैले धेरै आरोप लागेका थिए। धेरै आरोप के? बालुवाटारलाई मछली बजार बनायो भन्ने कुरा आरोप थियो।
सर्वोच्च अदालतलाई मछली बजार बनायो भन्ने आरोप थियो, सबै न्यायाधीशलाई दबाब र प्रभावमा राख्यो भन्ने आरोप थियो ऋषिजी। हेर्नुहोस्, कोही पनि स्वाभिमानी भएन, स्वतन्त्र भएन भन्ने आरोप थियो ऋषिजी। हेर्नुहोस्, सबै चिया खाएर र रक्सी खाएर र बसेर चाहिँ यी सबै क्रियाहरू भयो भन्ने आरोप थियो ऋषिजी। आज बिर्सिनुहुन्न हामीले इतिहास। मैले उहाँहरूले गरेका गल्तीहरूलाई त्यसलाई चाहिँ सुधार गरेर मेरा हिजोका प्रधान न्यायाधीशहरूले कहाँ चाहिँ कमजोरीहरू गर्यो, त्यो कमजोरीलाई सुधार गरेर मैले गरेको हुँ ऋषिजी। आज तपाईँलाई म अहिले पनि खुलेर भन्छु, आज म व्यक्तिगत रूपमा सर्वोच्च अदालतमा बाहेक मैले कुनै पनि कानुन व्यवसायीसँग बसेर चिया खाएको छैन। तपाईँहरू जस्तो यति राष्ट्रको त्यत्रो चाहिँ सम्मानित चौथो अङ्गका तपाईँहरू पदाधिकारी हुनुहुन्छ, न्याय जगत के अरे सञ्चार जगत, मैले उहाँहरूसँग तपाईँले रेकर्ड हेर्नुहोस्, मैले कसैसँग बसेर चिया खाएको छैन। तपाईँले हेर्नुहोस्, कुनै पनि अहिले सर्वोच्च अदालत मैले आजसम्म तपाईँलाई छ नि भेटेर कुराकानी गरेको थिएँ, पहिलो अन्तर्वार्ता हो तपाईँसँग। तपाईँले आज पहिलो गरिरहनु भएको छ। हेर्नुहोस्, त्यत्रो चाहिँ मेरा न्यायाधीशहरूसँग उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई मैले भनेको मैले एउटा संस्कार दिन सकिनँ भने म यो देशको प्रधान न्यायाधीश भएर रिटायर हुनुको मलाई कुनै पनि नि मलाई चाहिँ यो के सम्मान गर्नु पर्दैन भन्ने मेरो विचार हो ऋषिजी। मैले के भनेको थिएँ, हिजो नै न्यायपालिकाको स्वाभिमान र उसलाई महत्त्वलाई म सर्वोच्च अदालतको शिरमा राखेर जान्छु भनेर म चाहिँ प्रधान न्यायाधीशको प्रतिबद्धता, प्रधान न्यायाधीशको दायित्व र कर्तव्यमा प्रतिबद्धता जनाएर आएको म पदाधिकारी हुँ ऋषिजी। मैले भने मेरा सबै न्यायाधीशहरू स्वाभिमानी हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, न्यायपालिकामा प्रधान न्यायाधीशको भूमिकामा रहनु हुँदैन भन्ने मैले चाहिँ त्यो आधारबाट चाहिँ आज म असंलग्न रहेर म एक्लो बस्दाखेरि आज एक्लो बृहस्पति भयो। हेर्नुहोस् ऋषिजी, त्यसै कारण त बृहस्पतिको आजसम्म हामीले गुणगान गाइरहेछौँ नि, आजसम्म बृहस्पतिलाई भगवानको अवतारको रूपमा चाहिँ हामीले लिइरहेछौँ नि। हेर्नुहोस्, म त्यो जिम्मेवारीबाट म कुनै पनि मानेमा विस्खलन हुन्न। त्यस भए न्यायालयमा भ्रष्टाचार हुन पनि दिनुहुन्न तपाईँ? कुनै पनि माने भ्रष्टाचारको अखाडा न्यायालय नबनोस्। हेर्नुहोस्, जुन बेलामा प्रश्नहरू पीडित जनताले न्याय पाओस्, मेरो आग्रह छ। एकदम 30औं वर्ष भयो कतिपयले न्याय पाएका छैनन्, अदालतको ढोका घचघचाइरहेका छन्। श्रीमान हेर्नुहोस् जनतालाई न्याय हो ऋषिजी। मैले न्यायपालिकाको नेतृत्वको हिसाबले योलाई चाहिँ जुन चाहिँ सेवा गरेहरूलाई कानुन बमोजिमले तोकेको अवधिभित्र न्याय दिन सकेको छैन। मलाई यसमा दुःख लागेको छ। म सबै जनतासँग म माफ माग्छु, तर हेर्नुहोस्, हाम्रा विधि र प्रक्रियाहरू यति लेन्दी छन् र हामी जम्मा यति धेरै मुद्दा छ, हामी जम्मा 20 जना छौँ, त्यसमा पनि अवकाश भएर गइरहने हुन्छ, नियुक्तिका प्रक्रियाहरू लामा छन्। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ छरितो प्रक्रिया सुरु नगर्ने होइन, छरितो प्रक्रिया गर्नलाई हामीले पटक होइन ऋषिजी, एकदम ऋषिजी गर्नुपर्छ। मैले एकदम ऋषिजी, हाम्रो सबै सर्वोच्च अदालत चाहिँ एकात्मक, हाम्रो चाहिँ न्यायपालिका एकात्मक भयो। हेर्नुहोस्, त्यसले गर्दाखेरि सबै मुद्दा सर्वोच्च अदालतमा आउने, सर्वोच्च अदालतमा अब उहाँहरूको आउनु पाउने उहाँको अधिकार पनि हो, त्यसले गर्दा आउनु भएको छ, त्यसमा पनि फरक होइन। तर कानुनमै नै सुधार गरेर, न्याय प्रशासन ऐनमा सुधार गरेर धेरै अधिकारहरू हामीले उच्च अदालतलाई दिन सक्यौँ भने, सर्वोच्च अदालतको जुन अहिलेको भार छ त्यसलाई घटाउन सक्यौँ भने हामीले समयमा न्याय निरूपण गर्न सक्छौँ ऋषिजी। एकातर्फ त्यो छ भने हेर्नुहोस्, हिजो 25 जना भएको ठाउँमा आज हिजो 7000 मुद्दा भएको अवस्थामा हिजो 25 जना न्यायाधीशहरू हुनुहुन्थ्यो। संविधानमा व्यवस्था थियो, एउटा प्रधान न्यायाधीश अनि 14वटा स्थायी न्यायाधीश र 10वटा अस्थायी न्यायाधीश। अहिले हेर्नुहोस् त घटेर चाहिँ झन् अहिले अब मुद्दाको रेसियो 40,000 पुग्न लाग्यो। न्यायाधीशको सङ्ख्या भने चाहिँ जम्मा 20 जना न्यायाधीश, 1 जना प्रधान न्यायाधीश। हेर्नुहोस् त, एउटा न्यायाधीशले एउटा बेन्चले जतिसुकै गरे पनि नि वर्षमा जम्मी गर्ने भनेको 1000, 1200, 1500 मात्रै हो। हेर्नुहोस्, त्यो हिसाबले जम्मा हामीले फर्चौट गर्ने सङ्ख्या भने 10वटा बेन्च गर्नुहोस्, 10,000 भयो, अर्थात् भन्नुहोस् 12,000 भयो। 40,000मा 12,000 वर्षमा घटाउँदाखेरि पनि नि बढ्ने कुरा छोडिदिनुहोस्, घटाउन मात्र पनि हामीलाई चाहिँ 12 त्यहाँ 36 अर्थ 3.5 वर्ष लाग्छ। हेर्नुहोस् सामान्यज्यू, अब एउटा निष्कर्ष पुगौँ, किनभने तपाईँलाई राजनीतिक पार्टीसँग निकट रहेको र बालुवाटारलाई आफ्नो निवासलाई राजनीतिक पार्टीको अखाडा बनाएको गम्भीर आरोप छ। तपाईँले प्रचण्डलाई भेट्नुभयो र धेरै नेताहरू आएर तपाईँलाई भेटिरहन्छ नि, तपाईँले राजनीतिक पार्टीको नेतालाई किन भेटिरहनु भएको छ भन्नुहोस् त? यो एउटा जुन भ्रामक समाचार गइरहेछ नि, मैले बालुवाटारमा पार्टीका नेताहरूलाई भेटेको भने यो गलत हो ऋषिजी। त्यसै कारण त तपाईँलाई भनिनँ, मैले अघि नै पनि भने नि, म एक्लो बृहस्पति भएको कारणले नै यो आरोप लागिराखेको हो होइन। अब अस्ति मैले हिजो नागरिकमा पनि मैले भनेको छु, अब यो दसैँ तिहारमा शुभकामना दिने आदान प्रदान गर्ने चलन छ, तर कोभिडको कारणले गर्दाखेरि तपाईँलाई मैले भनिहालेँ नि, म सामान्य राष्ट्रपतिज्यूको जान पाइनँ, उपराष्ट्रपतिज्यूको जान पाइनँ, प्रधानमन्त्रीज्यूको जान पाइनँ।
त्यस पछाडि गएर म कहाँ आउनु हुने, उहाँ सभामुखज्यू आउनु पाउनु भएन, राष्ट्रिय सभा अध्यक्ष आउनु पाउनु भएन। त्यही सिलसिलामा प्रचण्डजी चाहिँ यहाँ अब आदरणीय भनौँ अब के सभापति प्रचण्डजी चाहिँ यहाँ प्रधानमन्त्री कहाँ थियो, माओवादी केन्द्रको अध्यक्ष प्रचण्डजीले चाहिँ होइन म त मैले दसैँको शुभकामना दिनलाई म नजिक छु, म एकैछिन आउँ है भन्नुभयो। 6 बजी उहाँ आउनुभयो, 10 मिनट बसेर उहाँ जानुभयो शुभकामना दिएर, चिया समेत त खानु भएको छैन। अब यसलाई यो दसैँ तपाईँले भन्नुभयो मलाई जोगाइदेऊ, मलाई बचाइदेऊ भनेर भन्नुभयो भन्ने पनि छ। ऋषिजी अहिले मेरो पद सुरक्षित गरिदियो भनेर तपाईँले दलका नेताहरूलाई भनिरहनु भएको छ। मैले त ऋषिजी मैले भने नि विधि र प्रक्रियालाई म विश्वास राख्ने म व्यक्ति हुँ। मैले तपाईँलाई भनिहालेँ नि, तपाईँलाई म एउटा कुरो गम्भीर कुरो खोलिदिउँ ऋषिजी, आज खुलासा हेर्नुहोस्, म प्रधान न्यायाधीश भयो भने प्रधान न्यायाधीशको चेयरमा बसेको छैन। मैले भनेको छु म सेवक हुँ। हेर्नुहोस्, हिजोका प्रधान न्यायाधीशहरूले हेर्नुहोस् न गालामा लगाएको माला हेर्नुहोस् र मेरो माला हेर्नुहोस्, कहिले माला लाएँ होइन, कति अभिनन्दनहरू गर्थे उहाँलाई, कति बधाई दिने मान्छेहरू हुन्थे उहाँहरूलाई। मलाई हेर्नुहोस् त, तपाईँको कुनै ठाउँमा मैले बधाई लिएर गएको छु र यसरी शुभकामना लिएर गएको छु र? मैले तपाईँलाई एउटा कुरा भनिदिउँ ऋषिजी, म प्रधान न्यायाधीशमा नियुक्ति भए पछाडि मलाई नियुक्ति गर्ने पदाधिकारीहरूलाई धन्यवाद पनि नदिएको व्यक्ति हुँ म। हेर्नुहोस्, मैले भने म देशको प्रधान न्यायाधीशमा म भइसके पछाडि मलाई देशले यही पद नै दिएको छ, यही नै मेरो गरिमा हो। यसैलाई मैले यसैको गरिमालाई कायम राख्नु पर्छ। मैले कुनै किसिमको कसैका बधाई र शुभकामनालाई मलाई आवश्यकता छैन भन्ने व्यक्ति मै हुँ ऋषिजी। र तपाईँलाई अर्को पनि भनिदिउँ, हेर्नुहोस्, मैले यो अफिस जाँदा आउँदाखेरि पनि मैले अर्को गाडी प्रयोग गर्छु विशेष परिस्थितिमा बाहेक, र सरकारी कार्यक्रमहरूमा मात्रै म झन्डावाल र सरकारी गाडी चढेको हुन्छु, नभएदेखि म अड्डाले दिएको अर्को गाडी चढ्छु। अरू हाम्रा मान्य न्यायाधीशहरूको जुन गाडी हो म त्यही चढेर अड्डा जान्छु ऋषिजी, सोध्नुहोस्। हेर्नुहोस्, त्यसमा तपाईँले दलको शरणमा गएर आफ्नो कुर्सी सुरक्षित राख्नको लागि आग्रह अनुरोध गरेको होइन, तपाईँ सम्झौता गर्दै हुनुहुन्छ दलहरूसँग? ऋषिजी, प्रधानमन्त्रीसँग, प्रचण्डसँग, माधव कुमार नेपालसँग, केपी शर्मा ओलीसँग। ऋषिजी, मैले यो मेरो नियुक्ति हुँदाखेरि पनि नि मैले उहाँहरूलाई रिक्वेस्ट गरेको छैन, एकचोटि सोधिदिनुहोस् संवैधानिक परिषदका सबै पदाधिकारीहरू, मलाई नियुक्त गर्ने पदाधिकारीहरूलाई गएर ऋषिजी तपाईँको एकदम घनिष्ठ सम्बन्ध छ, तपाईँले जानकारी राख्न पाउने, जनतालाई जानकारी गराउने तपाईँको दायित्व र कर्तव्य पनि हो, गएर एकचोटि सोधिदिनुहोस् त। त्यो बेलामा सम्मान्य प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो, त्यस पछाडि विपक्षी पार्टीको नेता शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, त्यस पछाडि सभामुखहरू जो सबै तपाईँलाई हुन्थ्यो, उहाँहरूलाई एकचोटि गएर सोधिदिनुहोस् न, चोलेन्द्रले कुनै दिन आएर तपाईँहरूलाई चाहिँ प्रधान न्यायाधीश बनाइदिनु पर्यो भनेर चाहिँ भन्नुभयो भनेर एकचोटि सोधिदिनुहोस्। होइन, त्यतिखेर तपाईँ बन्ने निश्चित थियो। अहिले चाहिँ तपाईँ सङ्कटमा परेका कारणले गर्दै तपाईँले चाहिँ दलका नेताहरूलाई गुहारेको हो कि होइन, मेरो प्रश्न। ऋषिजी, यो मेरो यो पुर्खौली सम्पत्ति हो र प्रधान न्यायाधीशको पद, म त यसको त प्रतिनिधि मात्रै हुँ नि, यो पदको त म प्रतिनिधि हुँ नि होइन। म प्रतिनिधि भएको हुनाले म यो सधैँभरि बस्ने हो र मलाई जति संविधानले कानुनले दिएको छ त्यही बमोजिम भित्र बस्ने हो। यो बिचमा पनि मलाई जानु पर्यो भने पनि मलाई त्यही संविधान र कानुनले मलाई चाहिँ पृथक गर्ने त हो नि। मैले कसैसँग पनि नि हारगुहार गर्नुपर्ने, माग्नुपर्ने म पदाधिकारी हुँ र म देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशले कसैसँग मैले सहायता माग्नुपर्छ र? होइन, तपाईँले आफै पर्याप्त छु ल्याउनको लागि प्रधानमन्त्रीलाई, प्रचण्डलाई, केपी शर्माले आग्रह गर्नुभयो नि त। कुनै पनि मानेमा मैले भने नि मेरो विरुद्ध तपाईहरु नजानुस्, माओवादीको प्रस्ताव दर्ता नगर्नुस् भनेर तपाईँले भन्नुभयो नि। ऋषिजी, यही प्रयास हिजोको कालमा तत्काल सम्मान्य प्रधान न्यायाधीश सुशीला कार्कीजीको विरुद्धमा हुँदाखेरिको मेरो आदेश छैन र ऋषिजी? म यस्तो पदाधिकारी हुँ, हेर्नुहोस्, म यो पदसँग मैले अघि पनि भने नि म पटक्कै टाँसिएकै छैन। यो पदको जिम्मेवारी, यो पदको कर्तव्यसँग चाहिँ म टाँसिएको छु ऋषिजी। होइन, तपाईँलाई पदको माया छैन, तपाईँ पदमा लोभी मान्छे होइन भने किन राजीनामा नदिनु त? यति मैले तपाईँलाई भनिहालेँ नि, 3 करोडको म प्रतिनिधित्व गर्छु। 5 जनाले राजीनामा मागेर मैले दिएर मैले न्यायालयलाई अनाथ बनाएर, हेल्पलेस बनाएर भविष्यमा यही प्रक्रियाहरू, यही प्रवृत्तिहरू इतिहास दोहोरिन सक्ने कुराहरूलाई हेरेर मैले चाहिँ दिनुहोस्। यो कठोर निर्णय गर्नुभयो तपाईँले राजीनामा नदिने। यो त राजीनामाको त मैले भनिहालेँ नि, यो राजीनामा भन्दा चाहिँ मेरो कानमा पनि छैन, मेरो आँखामा नि छैन, मेरो मनमा नि छैन, मेरो मस्तिष्कमा पनि छैन। त्यसो माओवादीको प्रस्ताव आयो भने तपाईँ फेस गर्नुहुन्छ ऋषिजी? दलहरूले ल्यायो भने? ऋषिजी, म संविधानको इमानदार एउटा पदाधिकारी हुँ। म संविधानलाई सधैँभरि आत्मसात गर्छु। यो संविधानले नै मेरो पदको सिर्जना गरेको छ, मलाई यो पदमा चाहिँ नियुक्त गरेको छ भने त्यो संविधानको विरुद्धमा म जान्छु र ऋषिजी? यो संविधान बमोजिम भएका हरेक क्रियालाई म स्वीकार्छु नि, तर
संविधानको विपरीतको क्रिया भएको छ भने त्यो मलाई कुनै पनि हालतमा त्यही प्रक्रियाबाट गलत साबित गर्नेतर्फ चाहिँ मेरो कर्तव्य रहन्छ। त्यसो प्रधानमन्त्रीले तपाईँलाई साथ दिनुहुन्छ शेरबहादुर देउवाले? ऋषिजी, मैले कसैको पनि साथ खोज्दिनँ ऋषिजी। म यही न्यायाधीशको यही न्यायपालिका भित्रको मात्रै म साथ खोज्छु ऋषिजी। अनि तपाईँले भन्नुभयो राजीनामा दिनुभयो, सबैले दिउँ, म एक्लै राजीनामा दिन्न भनेर तपाईँले किन शर्त अगाडि सार्नु? मैले त्यो शर्त सार्नुपर्ने कारण के? तपाईँलाई कारण भनिदिउँ? भनिदिनु साथ। कारण के भने हामीले योजनाबद्ध र सुदृढ न्यायपालिका भनिराखेका छौँ। यसरी बजारबाट प्रश्न उठेको भरमा यदि प्रधान न्यायाधीशले निकास दिनुपर्ने, निकासको अर्थ राजीनामै हो भन्ने तपाईँहरूले सोध्नु भएको छ भने धेरै न्यायाधीशका विरुद्धमा अहिले प्रश्न उठिरहेका छ नि त। सेटिङका पनि प्रश्न उठिरहेको सेटिङ छ, कार्यपालिका न्यायपालिकाको बिचमा। तपाईँलाई भनिहालेँ नि, सेटिङको पनि प्रश्न उठिरहेछ। त्यस पछाडि गएर राजनीतिक सम्बन्धको नि आइरहेछ। त्यस पछाडि न्यायमा विचलन भयो भन्ने पनि प्रश्न आइरहेछ, अनियमितता भयो भन्ने पनि प्रश्न आइरहेछ। अनि उसो भएदेखि मेरा पनि नि यदि त्यो नै हो राजीनामा मात्र निकास हो भन्ने तपाईँहरूले सोध्नु भएको छ भने उठेका नाम उठेका व्यक्तिहरू पनि तयार हुनुहोस्, म पनि तयार हुन्छु। होइन भने हामी अन्य निकासतर्फ चाहिँ जाउँ। मेरो यति मात्रै हो रे। तपाईँले मुद्दाको छिनोफानो गर्दाखेरि, फैसला गर्दाखेरि आफू चुकेको भनेर मनमा छ नि आज राखिरहनु भएको छ? कुनै मुद्दामा तपाईँ चुक्नु भएको छ? हजुर ऋषिजी, म घटना भन्छु। म विराटनगरमा थिएँ। विराटनगरमा हुँदाखेरि एउटा जुवा मुद्दाको, तपाईँलाई मेरिजको गेमको आयो नि होइन, त्यो मेरिजको गेमको चाहिँ व्याख्या गर्दाखेरिकोमा मैले यो चाहिँ अब जुन किसिमबाट खेलिने हो, यो किसिमबाट खेलिने गेम जस्तो जुवा ऐनको त्यो बेला 2020 थियो, अहिले त परिवर्तन भइसक्यो, त्यसको परिभाषा 2 मा थियो। त्यसमा चाहिँ ठेट अर्थ थियो, ठेट व्यवस्था थियो। पैसाको बाजी थापी संयोगको आधारमा खेलिने गेमलाई जुवा भनिन्छ भन्ने थियो। यो मेरिज गेम त त्यो बमोजिमको हुने छैन है भनेर मैले व्याख्या गरेँ। त्यस पछाडि अब यसमा धेरै प्रश्नहरू उठ्यो र सर्वोच्च अदालतमा गए पछाडि त्यो बदर पनि भयो। अनि त्यस पछाडि मैले एक दिन हाम्रो तत्कालीन सम्माननीय प्रधान न्यायाधीश केदारनाथ उपाध्यायजी प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँकोमा गएँ। अनि उहाँले चाहिँ मलाई सोध्नुभयो तपाईँले जुवाको मुद्दा फैसला त गर्नुभयो, तर हेर्नुहोस् जुन चाहिँ नागरिकसँग समाजसँग जोडिएको हुन्छ नि त्यसको चाहिँ विरुद्धमा जानु हुन्न। उहाँले मलाई 2टा एक्जाम्पल दिनुभयो। तपाईँको फैसला कानुन बमोजिम भएका छन्, यो कुरा ठिक हो, तर समाज र नागरिकको हकितको विरुद्धमा गयो, त्यसले गर्दा यो बेठिक हो। त्यस्तै गौरीबहादुर कार्कीले तपाईँलाई जुम्लाबाट चाँकी पुण्डावेदनको आफ्नो क्षेत्राधिकार हुन्छ, त्यही जुम्लाको प्रादेशिक क्षेत्राधिकार मात्र आदेश गर्नुपर्ने ठाउँमा उहाँले केन्द्र सरकारलाई अर्थात् त्यो बेलाको नेपाल सरकारलाई आदेश गर्नुभयो। त्यो आदेश के आदेश हो म तपाईँलाई भनिदिउँ? उहाँले चाहिँ त्यहाँ भुकमरी भयो, रासनको चाहिँ तत्काल व्यवस्था गर्नु भनेर यहाँ गरिदिनु भयो। त्यो आदेश चाहिँ बदर भयो सर्वोच्च अदालतबाट, तपाईँको प्रादेशिक क्षेत्राधिकारभित्र परेन भनेर बदर भयो। त्यो बदर गर्ने मान्य न्यायाधीश चाहिँ अप्रिय भयो। त्यो चाहिँ प्रिय चाहिँ हाम्रो गौरीबहादुरजी चाहिँ प्रिय भयो। त्यो किन भन्नाले उसले नागरिक र समाजको लागि गरेको थियो। हेर्नुहोस् उहाँ प्रिय भयो, त्यही फैसला त्यही आदेश चाहिँ बदर गर्ने चाहिँ यो प्रादेशिक क्षेत्रभित्र परेन भनेर बदर गर्ने भयो। त्यहाँदेखिबाट मैले एउटा लेसन लिएको छु। अनि तपाईँले धेरै कुरा सुन्नुहोस्, प्राप्त त्यस पछाडि मैले एउटा चाहिँ मैले लेसन लिएको छु। यो सत्य रहेछ केदारनाथजीले भन्नुभयो, त्यसले गर्दाखेरि हाम्रो नागरिक र समाजभन्दा न्यायाधीश कहिले पनि बाहिर जानुहुन्न। त्यसै कारण मैले पटक मैले भनिरहेको छु नि, मैले धेरै कम म बोल्छु, बोल्दाखेरि पनि मैले भन्छु म जहिले पनि देश जनता र संविधानप्रति प्रतिबद्ध छु भनेर भन्नुको कारण आज मैले तपाईँलाई खोलेँ। किनभने तपाईँले चाहिँ डिआइजी कोइराला प्रकरणमा छ नि श्रीमतीको हत्या गरेको मान्छेलाई चाहिँ रिहाई गरिदिनु भयो नि त। ओहो, त्यो त गम्भीर आरोप तपाईँमाथि अझै पनि लगाइरहेका छन् नि मान्छे। ओहो ऋषिजी, हामीहरूमा 2 किसिमको कानुन छ। हेर्नुहोस्, यो कैदीको हकमा, कसुर गरेको व्यक्तिको हकमा 2 किसिमको कानुन छ। तत्कालीन मुलुकी ऐनले उहाँलाई 20 वर्ष जन्मकैद गरेको हो, त्यो चाहिँ 20 वर्ष हो। उहाँ कारागारमा बसेको 8 वर्ष 4 महिना 4.5 महिना भइसकेको थियो। 8 वर्ष 4.5 महिना। तपाईँलाई मैले भनिदिउँ कारागार ऐन छ 2000 कति हो त्यो कारागार ऐन, मैले अहिले बिर्सेँ ठ्याक्कै। कारागार ऐन बमोजिम चाहिँ उहाँलाई कैदमा बस्नुपर्ने भनेको जम्मा 8 वर्ष हो। त्यो बेलामा हामीले फैसला गर्ने बेलामा करिब आषाढतिर होला त्यो फैसला गरेको। एउटा नागरिक हेर्नुहोस् आफ्नो बाध्यताले कसुर गर्छ, यो कुरो हुनसक्छ, त्यस्ता क्रियाहरू गरेका हुन सक्छन्, यो कुरो स्वाभाविक हो, यो हुन्छ गर्यो, त्यसमा उहाँ दोषी पनि हो, दोष पनि ठहरिया छ। उहाँलाई कसुरदारबाट हामीले चाहिँ उन्मुक्ति दिएको होइन, तर उहाँ चाहिँ
त्यो बेला हाम्रो तपाईँलाई थाहा छँदैछ कारागार ऐन सक्रिय हुन्छ। त्यो मिनाको लागि माफी मिनाको लागि सामान्य राष्ट्रपतिज्यू समक्ष पेश हुने भनेको दुई समयमा हुन्छ अहिलेको व्यवस्थामा। एउटा संविधान दिवसको 3 गते असोज 3 गते एउटा, अर्को चाहिँ दसैँको घटस्थापनाको दिन चाहिँ अघिल्लो दिन माफी मिना हुन्छ। उहाँ 8 वर्ष बसिसक्नु भएको थियो। जेलको सबै क्रियाबाट जेलमा उहाँले गरेको व्यवहारबाट उहाँ सिफारिस गर्न योग्य हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अब जेलमा बसेका पदाधिकारीको पनि त कहीँ न कहीँ एउटा कानुनी हक त हुन्छ नि। हाम्रो त्यो 2टा प्रावधान मात्र भयो हुनाले अलिकति लेट हुने भयो। त्यसले गर्दाखेरि उहाँ बस्नुपर्ने कारागार ऐन बमोजिम बस्नुपर्ने जम्मा 8 वर्ष हो। उहाँ 8 वर्ष 4.5 महिना बसिसक्नु भएको थियो करिब। हामीले 1.5 महिना अझ थपेर 8.5 वर्ष कायम गरेर उहाँलाई चाहिँ राय लगाएर हामीले त्यस पछाडि त्यो राय बमोजिम उहाँले भुक्तान गरे पछाडि उहाँ चाहिँ बाहिर निक्लिनु भयो। त्यो नभएको भएदेखि उहाँ चाहिँ तपाईँलाई मैले भनौँ त्यही बेला अब समयभन्दा अघि नै तपाईँले रञ्जन कोइरालालाई रिहा त गरिदिया हो नि त। त्यसमा तपाईँ चुकेको हो कि होइन सामान्य प्रधानमन्त्रीज्यू? होइन ऋषिजी, होइन। कारागार ऐनले उहाँ जम्मा 8 वर्ष बस्नुपर्ने हो। हाम्रो चाहिँ त्यसलाई प्रक्रिया गर्दाखेरि चाहिँ असोजको 3 गते र घटस्थापनाको दिन मात्रै सामान्य राष्ट्रपतिज्यूबाट माफी मिना हुने भावनाले त्यो प्रक्रिया गर्न मात्र बाँकी हो ऋषिजी। कानुनको नजरमा उसको अवधि सिद्धिसकेको हो। त्यसले गर्दाखेरि मात्रै उहाँलाई चाहिँ राय लगाएर उन्मुक्ति दिया हो ऋषिजी। यसमा कुनै किसिमको अन्य अनियमितताहरू होइन। यो गलत हो। किन चलखेल भयो त्यहाँ धेरै भनेर बाहिर आयो नि त ऋषिजी, करोडौँको चलखेल भयो। ऋषिजी मैले भनिहालेँ नि, न्यायपालिकामा त्यस्तो हुनै सक्दैन, हुँदै होइन। तपाईँलाई आर्थिक रूपमा कुनै अभाव छैन, भगवान्ले तपाईँलाई सबै कुरा दिएको छ। त्यो कुरा हो? हजुर। तपाईँलाई कुनै समस्या छैन ऋषिजी, छैन। त्यसो भए अब प्रधान न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक गर्न तपाईँ पहल गर्ने कि नगर्ने? ऋषिजी, यो अहिले हाम्रो मान्य हरिकृष्ण श्रीमानको प्रतिवेदनमा पनि आछ। तर त्यो चाहिँ के भने हाम्रो चाहिँ न्यायाधीशहरूको सम्पत्ति जति धेरै कानुनले नै गोप्य राख्ने छ। त्यो कानुन संशोधन नभइकन हामीले सार्वजनिक गर्न सक्दैनौँ। म त कानुनको परिपालना गर्ने, कानुनको पालना भएको छैन भने पालना गराउने पदाधिकारीको रूपमा नेतृत्व गरिरहेको छु। मैले त्यो कानुनको व्यवस्थाभन्दा बाहिर गएर अहिले मैले आफ्नो सम्पत्ति सार्वजनिक गर्ने या मेरा न्यायाधीशहरूलाई सार्वजनिक गर भन्नलाई मैले हुँदैन। त्यो चाहिँ कानुनी दायित्व र कर्तव्य पुरा गरेको हुँदैन। त्यो सिधा कानुनको बर्खिलाप हुन्छ ऋषिजी। त्यस कारणले नभए तर त्यो विषयमा पनि हामी अब छलफल गरेर परिषद र बार बसेर छलफल गरेर अनि त्यस पछाडि यो न्यायाधीशहरूको राष्ट्रिय सम्मेलन हुन्छ प्रत्येक 3 वर्षमा। त्यो अब अस्ति 76मा भएको थियो, अब 79मा हुन्छ। त्यो सम्मेलनबाट त्यसलाई पारित गरेर कानुनमै संशोधन गर्न हामीले लेखेर त्यो पास भयो भने कानुनमा संशोधन भएपछि मात्रै अनि न्यायाधीशहरूको सम्पत्ति चाहिँ सार्वजनिक हुन सक्छ। यसमा धेरै ऊ छ ऋषिजी, जटिलताहरू छ, जटिलताहरू छ। अहिले जस्तो चाहिँ अहिले न्यायाधीश त धेरै, अहिले त राज्यले पनि नै हामीलाई धेरै सुरक्षाहरूको व्यवस्था गरेका छ। सबै न्यायाधीशहरूलाई चाहिँ पिएसओको व्यवस्थाहरू छ। त्यसले गर्दा अलिकति सजिलो छ। नभए हिजो त हेर्नुहोस् त न्यायाधीशको अवस्था हेर्नुहोस् न। हामी आफै गएर तरकारी किन्नु पर्थ्यो, आफै गएर चामल किन्नु पर्थ्यो, आफै गएर मडितेल किन्नु पर्थ्यो या ग्यास किन्नु पर्थ्यो पसलमा गएर न्यायाधीश भएर। हेर्नुहोस् त सरकारले अहिले पनि नि अघि बहालको व्यवस्था मात्र गरेका छ। हामीलाई चाहिँ कुनै किसिमको एकीकृत आवासको व्यवस्था गर्न सकेको छैन। ल भन्नुहोस् त त्यो मानेमा अनि सम्पत्ति पनि सो गरेर देखाइदियो भने त्यो न्यायाधीशको जीव ज्यानको मा पनि प्रश्नहरू थियो भनेर हुनसक्छ भनेर त्यो गरिएका किन त्यसका फिलोसफी धेरै छन् कानुनमै राख्नुको कारण। त्यसो एनसेल प्रकरणमा तपाईँले कर छुट दिनु गल्ती थिएन ऋषिजी? एनसेलको फैसला मैले त तपाईँलाई राज्यले उठाउन इन्कार गरिरहेको होइन, लाभकर उठाउन इन्कार गरिरहेको क्रियामा लाभकर त लिनुपर्छ भनेर गरेको होइन र ऋषिजी? भन्नुहोस् त पब्लिकको निवेदनबाट पनि त्यो आदेश भएको छ ऋषिजी। किनभने नेपाल भर्खर विकास उन्मुख छ। हेर्नुहोस्, त्यसले गर्दा आर्थिक रूपमा हामी सम्पन्न छैनौँ। यस्तो गरिब मुलुकमा यो किसिमको मुलुकमा तपाईँलाई यो ट्याक्स हेभन मुलुकहरूमा कम्पनी दर्ता गरेर उतैबाट सेयर चाहिँ आफ्नो बेचबिखन गरेर अनि नेपालमा चाहिँ कर नतिर्ने यो प्रवृत्तिलाई हामीले त रोकेर तिर्नुपर्छ भनेर चाहिँ एउटा छुट्टै हाम्रो आर्थिक ऐनमा तपाईँलाई आयकर ऐनमा नभएको व्यवस्थालाई समेत पनि सुदृढ गरेर गरेको मेरो नेतृत्वको हो। अब मलाई एनसेललाई कर छुट दियो भनेर कसरी आरोप लगायो? अब कार्तिक 15 गते तपाईँले एउटा मुद्दाको फैसला गर्दै हुनुहुन्छ। 2 जना पूर्व प्रधानमन्त्रीहरूको नाम जोडिएको छ, डाक्टर बाबुराम भट्टराई र माधव नेपालको। अख्तियारले ललिता निवास जग्गा प्रकरणमा उहाँहरूको संलग्नता छ कि छैन भने हेर्न पाउनुपर्छ भन्ने मुद्दा हो नि।
त्यसमा तपाईँ सौदाबाजी गर्नुहुन्न? ऋषिजी प्रश्न नि कति कति कठोर सोध्नु अन्त। मैले भने नि म त न्यायपालिकाले संविधानको संरक्षण गर्छ, संविधानको अन्तिम व्याख्या गर्छ। त्यो संवैधानिक व्यवस्था, कानुनी व्यवस्थाबाट हुने क्रिया हो नि। कहाँ त्यो मुद्दामा पनि नि मलाई चाहिँ यो यस्तो किसिमबाट जोडेर हुन्छ र? यो कुनै पनि मानेमा तपाईँले निर्धक्क हुनुहोस्। कानुनले जे व्यवस्था छ, संविधानले जे व्यवस्था छ त्यही बमोजिमको निर्णय हुन्छ। त्यसमा कुनै हुने छैन। त्यसमा पनि फेरि मैले तपाईँलाई भनौँ, हामी दुईजनाको इजलास हो, संयुक्त इजलास हो। मेरो आफ्नो विचार हुन्छ, अर्को न्यायाधीशको अर्को विचार हुन्छ। त्यो त कानुनको प्रक्रिया बमोजिम। तपाईँले जित्नु होइन, बाजी मार्नु भएन। अब तपाईँको पद सुरक्षित भयो। ऋषिजी घरको टर्यो चलेन्द्र शमशेर जवाराको। ऋषिजी मैले अघि पनि भने नि, म त प्रधान न्यायाधीशको प्रतिनिधि मात्रै हुँ। यो प्रधान न्यायाधीश त कहिले पनि खाली हुन्न नि। म गए अर्को आउँछ नि। तर तपाईँ बाँकी 13 महिना प्रधान न्यायाधीश नै भइरहनुहुन्छ। यस्तो होइन ऋषिजी, यो चाहिँ तपाईँलाई भनिहालेँ नि, यो पदको चाहिँ संविधानले चाहिँ मेरो बाँकी 13 महिना हो ऋषिजी, होइन? तर 13 महिना बिचमा त आज ठिक छ, भोलि के हुन्छ? राजनीतिकहरूले चाह्यो भने त मलाई हटाउन सक्छ, होइन, कसैले हटाउन सक्दैन। त्यस्तो होइन भन्नाले मैले भन्न खोजेको के भने, भोलि कसले देखाएको छ र? कसको समय निश्चित हुन्छ र? संविधानले चाहिँ निश्चित गरेको छ। तर म त चोलेन्द्र हुँ नि, होइन? मेरो चाहिँ निश्चित हुन्छ र? त्यसो चोलेन्द्र शमशेर जवाराले पद छोड्न पनि जानेको छ। होइन ऋषिजी, मैले भनिहालेँ नि, मैले चाहिँ पद छोड्ने भने त त्यो संवैधानिक विधि र प्रक्रिया बमोजिम हो। जबसम्म म त्यो पदमा रहन्छु, मैले त्यो विधि र प्रक्रियालाई नै हेर्ने हो। त्यो विधि र प्रक्रिया बमोजिममा मैले जाने हो। त्यसदेखि बाहेकका परिस्थितिहरू पनि हुन्छ नि ऋषिजी। त्यस्तो परिस्थिति कस्तो हो? देशमा सङ्कट आउला ठुलो। अब तपाईँलाई मैले भने नि, संवैधानिक सङ्कट आउला। अब होइन, मेरो त त्यतातर्फ त कहाँ म त्यतातर्फ जान्छु र? म त संविधान बमोजिम समाप्त हुने हो कि होइन नि ऋषिजी। मेरो त त्यस्ता कुनै कल्पनै छैन। म त त्यतातर्फ सोच विचारमै छैन नि। म त यो संविधान बमोजिमको दायित्वहरू निर्वाह गर्ने। संविधान बचाउनु तपाईँ मरिहत्ते गर्नुहुन्छ। यो त मेरो दायित्व र कर्तव्यभित्रै पर्छ नि ऋषिजी। यो संविधानलाई मर्न दिनुहुन्न तपाईँ। हेर्नुहोस्, म नागरिकको हिसाबले पनि मिल्दैन। यो संविधानकोमा म प्रतिबद्ध छु। म पदको हिसाबले नि, प्रधान न्यायाधीशको हिसाबले नि यो संविधानप्रति म प्रतिबद्ध छु नि। यो संविधान त मेरो त सिरानी हो नि। यही सिरानीमा त रहेर मैले सुत्नुपर्छ, उठ्नुपर्छ? भन्नुहोस् त, यही सिरानी राखेर तपाईँ हिँड्नुहुन्छ। अब यो संविधान बमोजिम त हिँड्नुपर्ने मेरो दायित्व र कर्तव्य नै हो नि। मेरो इमान्दारी त नै त्यसैमा छ। थ्याङ्क यू सो मच प्रधान न्यायाधीशज्यू। महत्त्वपूर्ण समय दिनुभयो। जीवनको पहिलो टेलिभिजन अन्तर्वार्ता हजुर तपाईँले मलाई दिनुभयो, पहिलो मैले लिन पाएँ। हजुर ऋषि, म धेरै खुसी छु। हस्, थ्याङ्क यू ऋषिजी। थ्याङ्क यू सो मच। मेरो पनि ऋषि धमलाजीलाई म उच्च सम्मान गर्छु। तपाईँले आज मलाई यो यसरी आफ्नो टेलिभिजनमा प्रस्तुत गरिदिनु भयो। त्यसको लागि सबै टिमलाई नै, तपाईँदेखि लगायत सबै टिमलाई मेरो हृदयदेखि नै तपाईँप्रति आभार र धन्यवाद व्यक्त गर्छु। नागरिकलाई विश्वस्त हुन, मेरो दायित्व र कर्तव्यप्रति आश्वस्त हुन र मेरो प्रतिबद्धताप्रति आश्वस्त हुन म सबै नागरिकलाई हृदयदेखि नै हृदयदेखि नै अनुरोध गर्छु। थ्याङ्क यू सो मच। नमस्कार। This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। चाँदी जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।